त्यही आफ्नै किसिमको कुनै किसिमको बाटो अगाडि आएको होला। हाम्रो सहकारीको भावना र मर्म आफ्नै किसिमको होला। त्यो अनुसार हामी पुग्न सकेका छौँ कि छैन, त्यो बाटो हामीले छोडेका छौँ कि छैन, हामी सजग रहनु पर्छ है। किनभने हो एउटा सङ्घ संस्था बलियो बनाउने नाममा हामी चाहिँ नि आज ब्याङ्कले जे गर्यो हामी त्यही गर्न थाल्यो भने हाम्रा सदस्यहरूको सेवामा बाधा पुग्छ कि त्यो कुरा हामीले विचार गर्नु पर्यो। सहकारीको आफ्नै भावना छ, आफ्नै मर्म छ, आफ्नै ठाउँ छ सदस्यहरूलाई विकसित गर्ने। सहकारीहरूलाई चाहिँ एउटा सामाजिक आर्थिक चेतनामा चाहिँ नि सामाजिक चेतनामा आर्थिक विकासमा विकास गर्ने बाटो आफ्नै किसिमको छ। त्यो किसिमको चाहिँ नि हामीले त्यो बाटोको छोडेका छौँ। तमाम हामी त आज चाहिँ नि यो ठाउँमा तमाम चाहिँ सहकारीहरूको प्रतिनिधिको रूपमा नेतृत्वको रूपमा हामी तपाईँहरू सहभागी भएका छौँ। सबैले आफ्नो ठाउँबाट छोड्नु हो एक दिन चाहिँ नि किन हामी अलिकति हामी सहकारीलाई एउटा सही करिडोरबाट चाहिँ हिँडाउनको लागि नै सङ्घ जन्मिएको हो, महासङ्घ जन्मिएको हो, विषयगत केन्द्रीय सङ्घहरू जन्मिएको हो। हामीले त्यो सही करिडोरबाट हिँडाउन सकेका छौँ कि छैन त्यो कुरा तपाईँ हामी सबैले महसुस गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा महसुस गर्नुपर्छ। हो हामीले आज एउटा सुझाव राख्ने सुझाव दिने हाम्रा आफ्नै साथीहरूले नेतृत्व गर्नुभएको छ। उहाँहरूलाई नै हिँड पाउन हामी भाग्य सम्झेका छौँ। हाम्रा कुराहरू उहाँहरूले लिएर गएर त्यसलाई एउटा कार्यान्वयन पक्षमा ती जुन खालको चाहिँ एउटा करिडोरमा चाहिँ हामीले हिँडाउनु पर्थ्यो ती कुराहरू सुझावमा उहाँहरूले गर्न सक्नुभयो, गराइदिनुभयो। तपाईँ हामी भोलि सबै सहकारीहरू चाहिँ नि त्यतापट्टि चाहिँ नि एउटा खुसी हो। हाम्रो चाहिँ नि जिल्लाको नेतृत्व एउटा महासङ्घ हाँक्नेमा पुग्नु भएको छ, विषय केन्द्रीय सङ्घ हाँक्नेमा पुग्नु भएको छ। उहाँहरूको कारणले आज हामीले सहकारी क्षेत्रमा चाहिँ सुधार गर्न पाइयो, हाम्रो आर्थिकमा विकास हुन पुग्यो, चेतनामा विकास हुन पुग्यो। यसरी हामी जान सक्यौँ कि छैन र ठिक छ हामी चाहिँ नि एउटा समानताको हैसियत त्यसमा चाहिँ सहकारीभित्र पनि छ, त्यो हैसियतमा हामी पुग्न सकेका छौँ कि छैनौँ। हामीले यता कता एउटा दलीय स्वभावबाट माथि उठेर सहकारी सञ्चालन गर्न सकेका छौँ कि छैनौँ ती कुराहरूमा पनि हामीले महसुस गर्नुपर्छ होला। छेडिक चाहिँ नि हामी केही लाभ लिएलाम, केही चाहिँ नि रमाइलो मान्लाम, तर दीर्घकालीन रूपमा चाहिँ नि केही यसरी हामीले त्यो एउटा समानताको बाटो बिर्स्यौँ भने, एउटा सहकारीको भावना र मर्म बिर्स्यौँ भने दीर्घकालीन रूपले त्यसले असर गर्छ गर्दैन, एक दिन त्यसको परिणाम आउन सक्छ। त्यस कारण हामी बेलैमा सचेत हौँ। किनभने एउटा नेतृत्व वर्ग नै यहाँ हुनु भएकोले उहाँले चाहिँ सुधार गर्ने ठाउँ छन् भनेदेखि त्यसलाई सुधारेर अझै चाहिँ नि एउटा चेतना र विवेकपूर्ण ढङ्गले हामीले अगाडि बढाउन कोसिस गऱ्यौँ भने सबैजना नि हामी सधैँ एकै ठाउँमा रहिरहन सक्छौँ। एकता नै एउटा सहकारीको चाहिँ बल हो भन्दै आज हाम्रा निमन्त्रणालाई हाम्रा केन्द्रीय अध्यक्षहरू आइदिनु भयो, हाम्रो चाहिँ नि यो अधिवेशनको शोभा बढाइदिनु भयो। यसको लागि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सबैमा पुनः सुस्वागतम गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। जय हामीले अघिल्लो वर्ष हाम्रो वार्षिक साधारण सभा पौष महिनामा गर्ने तयारी गरेका थियौँ। त्यस पछाडि केही प्रारम्भिक सहकारी संस्थाहरूको साधारण सभा सम्पन्न भइ नसकेको र अन्य तयारीका कुराहरूले पनि गर्दाखेरिमा चैत्र महिनाको 1 गते गर्ने भनेर हामीले मिति पनि तय गरेका थियौँ। पछि फागुन महिनाको मध्यतिरबाट नै 25 जनाभन्दा बढी उपस्थित भएर कार्यक्रम नगर्नु भन्ने नेपाल सरकारको निर्देशन बमोजिम अघिल्लो वर्षको वार्षिक साधारण सभा हामीले सम्पन्न गर्न सकेनौँ। म यो प्राविधिक पक्षलाई यहाँहरूको बिचमा राख्न चाहेँ र यस वर्षको प्रतिवेदनमा अघिल्ला 2 आर्थिक वर्षका प्रगति प्रतिवेदनहरू हामी यहाँहरूको माझमा राख्नेछौँ। र सबैभन्दा पहिला लेखा समितिका संयोजक आदरणीय परशुराम सुवेदी सरलाई म आफ्नो प्रतिवेदन राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यस सङ्घमा आबद्ध हुनुभएका सबै प्रारम्भिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू र अन्य उपस्थित महानुभावहरू,
धादिङ जिल्ला सहकारी सङ्घ लिमिटेड नीलकण्ठ नगरपालिका 3 धादिङको 30औं वार्षिक साधारण सभामा 20औं वार्षिक साधारण सभामा यस सङ्घको लेखा सुपरिवेक्षण समितिको यो प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। यस सङ्घमा आबद्ध भएका शेयर सदस्य संस्थाको सङ्ख्या 2077 असार मसान्तसम्ममा 205 वटा पुगेका छन् र शेयर पुँजी रु 4,89,000 सङ्घर्ष रहेको छ। यस सङ्घको वार्षिक आर्थिक वर्ष 2075-76 र 76-77 मा भएको सम्पूर्ण आर्थिक कारोबारको लेखा सुपरिवेक्षण समितिबाट निरन्तर रूपमा निरीक्षण तथा अनुगमन गर्ने कार्य भएको छ। सङ्घमा सञ्चालन भएका आर्थिक कारोबारको लेखाजोखा गर्ने क्रममा सहकारी ऐन नियम तथा विनियमको परिधिभित्र रही प्रचलित लेखा पालनको नीति र सिद्धान्त अनुसार लेखा व्यवस्थापन भएको पाइएको छ। सहकारीले राख्नुपर्ने सबै किसिमका खाताहरू, सहायक खाताहरू र अन्य आवश्यक कागजातहरू अद्यावधिक राखेको पाइन्छ। लेखा परीक्षक तथा अन्य अधिकार प्राप्त निकायहरूका साथै स्वयं सदस्य संस्थाहरूले हेर्न चाहेका र जानकारी लिन चाहेका अवस्थामा स्पष्ट रूपबाट देखिने गरी सबै कारोबारको अभिलेखहरू पारदर्शी एवं व्यवस्थित राखिएका छन्। 2077 साल आषाढ मसान्तसम्ममा तयार गरिएका गोस्वरा भचुरहरूमा आवश्यक बिल भरपाई तथा कागजातहरू संलग्न भई खर्च भएको रकमको पुष्टियाइ भएको स्पष्ट देखिन्छ र सङ्घले दाखिला गर्नुपर्ने सबै प्रकारको राजस्व सम्बन्धित शीर्षकहरूमा सम्बन्धित स्थानमा जम्मा गरेको पाइन्छ। 2077 असार मसान्तसम्ममा तयार गरिएका गोस्वरा भचुरहरूमा आवश्यक बिल भरपाईहरूमा तलमाथि भएको देखिँदैन। आर्थिक वर्ष 76-77 मा लेखा सुपरिवेक्षण समितिको बैठक छुट्टै नबसेको र सञ्चालक समितिको बैठकमा नै संयुक्त रूपमा बसेको छ। यस आवामा समेत गरी सञ्चित नोक्सान अहिलेसम्म जम्मा दुःखदायी छ, दुःख लाग्छ भन्दा पनि जम्मा 3,09,520 रुपियाँ चाहिँ हामी घाटामा छौँ, हाम्रो संस्था घाटामा छ। जिल्ला सहकारी सङ्घ लिमिटेडमा सहकारी बजार विकास कार्यक्रम CMDP तर्फ रु 1,69,61,653 निकासा भएको छ। सो अनुसार खर्च भएको विवरण प्रतिवेदनमा प्रस्तुत गरिएको छ। सुझावहरू, 2-4 सुझावहरू राखेको छु। लेखा सुपरिवेक्षण समितिको संयोजकको नाताले निम्न सुझावहरू पेश गरेको छु। धादिङ जिल्लामा रहेका विभिन्न प्रकृतिका प्रारम्भिक संस्थाहरूको आर्थिक कारोबार के कसरी सञ्चालन भएको छ, लेखा व्यवस्थापन कस्तो छ र शेयर सदस्यहरू र संस्थाबीच के कस्तो सम्बन्ध रहेको छ भन्ने यथार्थ जानकारी दिनको लागि नगरपालिका तथा गाउँपालिका स्तरमा रहेको सबै संस्थाहरूलाई समेत समावेश गरी जिल्ला सहकारी सङ्घबाट समय समयमा संयुक्त बैठक सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति रहेको सदस्यहरू रहेको सञ्चालन गर्दा सङ्घबाट प्रारम्भिक संस्थाहरू र सङ्घको बिचमा सामिप्यता बढ्ने र आर्थिक तथा व्यवस्थापन पक्षको समेत एक आपसमा जानकारी हुने हुँदा सोको व्यवस्था हुन यस आर्थिक वर्षमा सो कार्यक्रमको कार्यान्वयन गर्न सुझाव पेश गरेको छ। प्रारम्भिक संस्थाहरूबाट प्रस्तुत गरिने मासिक र वार्षिक प्रतिवेदनहरू तथा वार्षिक लेखा परीक्षण प्रतिवेदनहरू एक पत्रिका दरले यस सङ्घमा समेत उपलब्ध गराउने व्यवस्था भएमा सबै प्रारम्भिक संस्थाहरूको आर्थिक तथा प्रशासनिक कारोबारको यथार्थ विवरणको जानकारी भई सङ्घ र प्रारम्भिक संस्थाहरूको सुमधुर सम्बन्ध कायम रहन जाने देखिन्छ। सबै प्रारम्भिक सहकारी संस्थाहरूको वार्षिक कर भर्खर वार्षिक लेखा परीक्षण नयाँ संस्था दर्ता प्रक्रियामा समेत स्थानीय तह जिल्ला सहकारी सङ्घको आपसी समन्वयमा कार्य सञ्चालन हुन गएमा जिल्ला सङ्घले गरेको कार्यक्रमबाट प्रारम्भिक संस्थाहरूको लागि ज्यादै राम्रो सहयोग हुने देखिन्छ। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक र सदस्यज्यूहरू,
सङ्घका सदस्य संस्थाका प्रतिनिधिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत र जिल्ला सहकारी सङ्घको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। धादिङ जिल्ला सहकारी सङ्घ लिमिटेडको यस 20औं वार्षिक साधारण सभामा सङ्घको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिरहँदा सर्वप्रथम देशको परिवर्तन, विकास एवं गणतन्त्र स्थापनाका लागि आफ्नो जीवनको आहुति दिने जनयुद्ध, जनआन्दोलन एवं न्यायपूर्ण आन्दोलनका ज्ञाताज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता परिवार र उहाँहरूप्रति म संवेदना व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत धारा 50 मा निर्देशक सिद्धान्तहरूको उपधारा 3 मा गरिएको व्यवस्था यस्तो छ: सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी तीव्र आर्थिक वृद्धि हासिल गर्दै दृढ आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख समाजवाद, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर उल्लेख गरिएको छ। यसलाई कार्यान्वयन गर्न सहकारी अभियानमा लागेका हामी सबै सहकारी कर्मीहरूको र सहकारी संस्थाहरूको उत्तरदायित्व हो। राष्ट्र निर्माणको यो महाअभियानमा लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु। सङ्घीयता कार्यान्वयनको यो सङ्क्रमणकालीन कर्मचारी व्यवस्थापनको प्रभावले गर्दा सहकारी संस्थाहरूलाई संविधानले परिकल्पना गरेको कार्यदिशामा अगाडि जान केही कठिनाइहरू परेका छन् र ती क्रमशः बिस्तारै कम हुँदै गएका छन्। तर प्रत्येक पालिका स्तरमा सहकारी हेर्ने कर्मचारी पूर्ण रूपमा व्यवस्थापन हुन सकेको छैन। सङ्घ संस्थालाई नियमन गर्ने सरकारी समिति र पालिका स्तर र प्रदेश स्तरमा मात्र हुँदा जिल्लाको सहकारी सङ्घको भूमिका अझै बढेको छ। यद्यपि सहकारी संस्थाको परिकल्पना नै सो नियमको अवधारणाबाट गरिएको हुँदा हतोत्साही नभइकन कार्य सम्पादन गर्न सहकारी संस्थाका नेतृत्व गरिरहनुभएका सम्पूर्ण यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। स्थानीय निकायको सहकारी संस्थाहरूप्रति हेर्ने दृष्टिकोण र बुझाइ व्यक्तिअनुसार फरक छ। यसलाई न्यूनीकरण गर्न राष्ट्रिय सहकारी महासङ्घले जिल्लाका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू र सहकारी अभियानका अगुवाहरूसँग सहकारी क्षेत्रको प्रवर्धनमा स्थानीय तहसँगको सहकार्य र समन्वयका विविध कार्यक्रमहरू गर्न आवश्यक छ। यो विषयमा आवश्यक प्रबन्ध र निर्देशनका लागि म राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय निमराज कडेलजीको ध्यानाकर्षण पनि गर्न चाहन्छु। जिल्लामा दर्ता भएका सहकारी संस्था, यसले समेटेको जनसङ्ख्या र परिचालन गरेको आर्थिक स्रोत तथा उत्पादनमा सहभागिता र समेटिएका सेवा क्षेत्रलाई हेर्ने हो भने सन्तोष गर्नुपर्ने प्रशस्त आधारहरू बनेका छन्, तर यसलाई व्यवस्थित गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। आज कतिपय ठाउँहरूमा विशेष गरी दुर्गम गाउँहरूमा सहकारीको सङ्ख्या, स्रोत, सहभागिता, उत्पादन र बजारीकरणमा आवश्यकता अनुसार काम गर्न सकिरहेका छैनन् भने बजार क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा र तरलता बढ्दै जाने जस्ता समस्याहरू पनि सृजना हुन पुगेका छन्। यसलाई सन्तुलित बनाउने पहिलो कर्तव्य पनि सहकारी सङ्घहरूकै हो। जिल्ला सहकारी सङ्घलाई हामी जति सक्षम, सुदृढ र सक्रिय बनाउन सक्छौँ त्यति नै जिल्लामा भएका सहकारी संस्थाहरूको सन्तुलन, समन्वय र एकरूपता कायम गर्न सक्दछौँ। धादिङ जिल्ला सहकारी सङ्घका आदरणीय अध्यक्ष नेत्रराज पौडेल सरले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नु भए जस्तै मैले बुकमा भएको हुँदाखेरि यो कुरा उल्लेख गरेको थिएँ। पढ्दै जाँदा त्यही वाक्यांश पढ्दैछु। अघिल्लो वर्ष हामीले वार्षिक साधारण सभा सम्पन्न गर्न सकेनौँ, तसर्थ हामीले साधारण सभामा गत 2 आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2076-77 को प्रगति प्रतिवेदन यहाँहरू समक्ष पेश गरेका छौँ। यसका साथ आर्थिक वर्ष 2077-78 का लागि चालु आर्थिक वर्षका लागि सञ्चालक समितिको तर्फबाट प्रस्तावित कार्यक्रमलाई यस साधारण सभामा प्रस्तुत गर्न चाहन्छु। प्रगति प्रतिवेदन सञ्चालक समितिको बैठक 17 पटक सम्पन्न भएको छ। हिजो पनि हामी तयारी बैठक बसेका छौँ, त्यसले गर्दा यो सङ्ख्या 18 पुगेको छ। लेखा सुपरिवेक्षण समितिको छुट्टै बैठक बसेको छैन, तर सञ्चालक समितिका बैठकहरूमा धेरैजसो उहाँहरूको उपस्थिति रहेको छ। सदस्यता सङ्ख्या 205 पुगेको छ। यद्यपि यो धेरै न्यून हो, किनभने जिल्लामा अहिले झन्डै 450 सहकारी संस्थाहरू सङ्घ संस्थाहरू क्रियाशील छन्। 2075 चैत्र 20 गते राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा धादिङ जिल्ला अस्पतालका बिरामीहरूलाई फलफुल वितरण
प्रभाव फेरि र 12 जिल्लामा भएको हुरी बतासका पीडितहरूका लागि जिल्ला प्रशासन कार्यालयको विपद व्यवस्थापन सहायता कोषको बैंक खातामा जम्मा हुने गरी रु 90,095 रुपियाँ हामीले सहयोग पठाएका छौँ। काठमाडौँमा सम्पन्न राष्ट्रिय सहकारी महासङ्घको वार्षिक साधारण सभामा सङ्घका अध्यक्षज्यूले सहभागिता जनाउनु भएको छ। सङ्घमा आबद्ध सहकारी सङ्घ संस्थाहरूले आमन्त्रण गरेका कार्यक्रमहरूमा सङ्घका पदाधिकारीहरू तथा सञ्चालकहरूको सहभागिता रहिआएको छ। विभिन्न स्थानीय तह र स्थानीय तहका सहकारी शाखाको आयोजना भएका गोष्ठी तालिम तथा अन्तर्क्रिया कार्यक्रमहरूमा हामीले सहभागिता सहजीकरण र सहयोग गरिआएका छौँ। यस सङ्घको कार्यालय व्यवस्थापनका लागि आवश्यक कर्मचारी नियुक्त गरिएको छ। व्यवस्थापक पदमा हाल दोलख गुरुङ कार्यरत हुनुहुन्छ र सहकारी बजार विकास कार्यक्रम जुन हामीसँग अहिले CMDP प्रोग्राम छ, UNDP को सहयोगमा साझेदारीमा हामीले कार्यक्रम सञ्चालन गरिआएका छौँ। त्यो कार्यक्रमको संयोजक पदमा श्री शेरबहादुर गुरुङले हामीसँग कार्यरत हुनुहुन्छ। नेपाल सरकार भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्रालय र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सहयोगमा सञ्चालित सहकारी बजार विकास कार्यक्रम CMDP, यसलाई हामीले छोटकरीमा CMDP भन्छौँ, यस जिल्लामा पनि लागू भएको छ र यस अन्तर्गत निम्न कार्यक्रमहरू सम्पन्न भएका छन्। यी बिचमा धुनीबेसी नगरपालिका, गजुरी गाउँपालिका र बेनीघाट रोराङ गाउँपालिकाका 4-4वटा प्रारम्भिक सहकारी संस्थाहरूको छनौट, सहकारी बजार विकास कार्यक्रम अन्तर्गत प्रारम्भिक सहकारी संस्था छनौट सम्बन्धी कार्यविधि 2075 बमोजिम सम्पन्न भएको छ। स्थानीय तहको सहभागितामा छनौट भएका प्रारम्भिक सहकारी संस्थाहरूलाई सहकारी बजार विकास कार्यक्रमको बारेमा अभिमुखीकरण ओरिएन्टेसन प्रोग्राम सम्पन्न भएको छ। 8वटा प्रारम्भिक सहकारी संस्थाहरूमा सहकारी व्यवस्थापन तालिमहरू छुट्टै सम्पन्न भएका छन्। प्रत्येक तालिममा 4वटा संस्थाहरूबाट सहभागिता गराई 3 चरणमा लेखा व्यवस्थापन तालिम 12वटै सहकारी संस्थाहरूका लागि सम्पन्न भएका छन्। प्रत्येक तालिममा 4वटा संस्थाहरूलाई सहभागी गराई 3 चरणमा व्यावसायिक योजना तर्जुमा सम्बन्धी तालिमहरू 12वटै संस्थाहरूका लागि सम्पन्न भएका छन्। सबै प्रारम्भिक सहकारी संस्थाहरूको सहभागितामा मूल्य श्रृङ्खला, बीमा तथा वित्तीय संस्थाहरूको सम्बन्ध विषय 3 दिने तालिम पनि सम्पन्न भएको छ। एउटा मर्मत गरेर र त्यो चाहिँ सलाङघाट कृषि सहकारी संस्थाको चाहिँ मर्मत गरेर र अन्य 7वटा निर्माण गरी 8वटा सङ्कलन केन्द्र निर्माण सम्पन्न भएका छन्। 6वटा संस्थाहरूलाई उत्पादनमा सहयोग इनपुट सपोर्ट अन्तर्गत टनेल, ट्र्याक्टर, पम्प आदि र 4वटा सहकारी संस्थाहरूलाई बिउको मिनी किट उपलब्ध गराइएको छ। 7वटा संस्थाहरूको कार्यालय व्यवस्थापनका लागि लजिस्टिक सपोर्ट उपलब्ध भएको छ। 4वटा संस्थाहरूलाई कलेक्सन सेन्टर अपरेसन सपोर्ट अन्तर्गत क्रेट, जोख्ने मेसिन, प्याकिङका प्लास्टिक तथा डोरीहरू उपलब्ध गराइएको छ। 2वटा सहकारी संस्थाहरूलाई गाडी सहयोग भइसकेको छ, उहाँले रिसिभ गरिसक्नु भएको छ। एउटा सहकारी संस्थालाई गाडी सहयोग हुने क्रममा छ, यो दिनभित्रै पास भएर सहकारी संस्थाको नाममा आउने क्रममा छ। 2087वटा घर परिवारको घरधुरी सर्वेक्षण सम्पन्न भएको छ। बेनीघाट चरौदीमा बेनीघाट रोराङ गाउँपालिका स्तरको बजार निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन, फिल्ड सर्वे, डिटेल प्रोजेक्ट रिपोर्ट DPR मैले अघि भनिसकेँ। चलिरहेको तरकारी बजारलाई स्तरीकरण गरेर त्यो पालिका स्तरको बजारको विस्तार गर्न सम्झौताको चरणमा पुगेको छ। निर्माण, सङ्घको कार्यालय निर्माण, भवन जस्ता कुराहरू अहिले प्रस्तावित हामीले सम्पन्न गरेको प्रतिवेदनमा राखे जस्तै अधुरा रहेका कार्यहरूलाई सम्पन्न गर्ने भनेर राखेको हो। जिल्लाभरि रहेका सहकारी संस्थाहरूको समन्वयात्मक अभिभावकत्व लिने, अघि नै मैले भनिसकेको छु। डिभिजन सहकारी कार्यालय खारेज भएसँगै जिल्ला स्तरमा काम गर्ने एउटा नियामक निकायको हामीले खाँचो महसुस गरेका छौँ। त्यो एउटा नियामक निकाय जिल्ला सहकारी सङ्घ अभिभावकत्वको हिसाबले रहन सक्छ भन्ने हाम्रो ठहर हो। जिल्ला सहकारी सङ्घको आफ्नै नाममा जग्गा प्राप्ति र जिल्ला सङ्घको भवन तथा तरकारी तथा फलफुलको जिल्ला स्तरीय बजार निर्माणका लागि जग्गा व्यवस्थापन गर्ने, सहकारी बजार विकास कार्यक्रम अन्तर्गत कार्यक्रम लागू भएका नगरपालिका तथा गाउँपालिकाहरूमा पालिका स्तरीय बजार स्थापनाका लागि पहल गर्ने, मातहतका सङ्घ र संस्थाहरूको लागि आवश्यक तालिमको आयोजना गर्ने, जिल्लाभरिका सहकारी संस्थाहरूको यथार्थ अवस्था पहिचान गरी उत्कृष्ट सहकारी सङ्घ संस्थाहरूको पहिचान गर्ने एक समिति बनाई जिल्ला सङ्घमा प्रतिवेदन बुझाउने व्यवस्था गर्ने, केन्द्रीय सहकारी सङ्घहरूले प्रदान गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम गोष्ठीहरूमा यस जिल्लाका सङ्घ संस्थाहरूको बढीभन्दा बढी प्रतिनिधित्वका लागि हामीले हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका महानुभावहरूसँग
मौखिक लिखित पत्राचार गर्ने, सहयोग पहल गर्ने, विभिन्न कार्यक्रमहरूमा साथ राष्ट्रिय सहकारी दिवस 2077 चैत्र 20 गते र अन्तर्राष्ट्रिय सहकारी दिवस 2078 आषाढ महिनामा जुलाई महिनाको पहिलो शनिबारमा मनाउने, सहकारी संस्थाहरूका बीचमा आवश्यक समन्वयका लागि गाउँपालिका तथा नगरपालिका स्तरमा अन्तर्क्रियाका कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय तह र जिल्ला सङ्घको कार्यक्रमलाई संयुक्त रूपमा सञ्चालन गर्ने वातावरण बनाउने, राजनैतिक दल, सरकारी निकाय र सहकारीका बीचमा आवश्यक समन्वयको लागि अन्तर्क्रियाका कार्यक्रमहरू सञ्चालन गर्ने, जिल्ला सङ्घको शिखर सदस्य सङ्ख्या न्यूनतम 275 पुर्याउने, यद्यपि कानुनी व्यवस्था अनुसार 6 महिनाभित्र नै संस्था दर्ता भएको 6 महिनाभित्र नै कम्तीमा एउटा जिल्ला स्तरीय छात्र सङ्गठनको सदस्यता लिनुपर्ने भन्ने प्रावधान छ। अझै हाम्रो छात्र सङ्गठनहरूमा आबद्ध भए पनि जिल्ला सङ्घमा आबद्ध नहुनुभएका धेरै सहकारी संस्थाहरू हुन्छ। दैनिक उपभोग्य वस्तुहरूको खरिद तथा बिक्रीका लागि कार्य गरिरहेका सहकारी संस्था र थप संस्थाहरूलाई समेत अझै सरल बनाउन सम्बन्धित निकायसँग आवश्यक समन्वय गर्ने, विश्वव्यापी फैलिएको यो कोरोना भाइरस कोभिड-19 को महामारीबाट गुज्रिरहेको अवस्था छ। हामीले हाम्रा कार्यक्रमहरूलाई हामीले चाहेअनुसार गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा पनि हाम्रो यो कार्यक्रमलाई छिटो मिठो तरिकाबाट सहज र सरल ढङ्गबाट टुङ्ग्याउनु पर्ने अवस्था हाम्रो सामु छ। यस अर्थमा आयोजक समितिका आदरणीय सञ्चालकज्यूले निवेदन गरिसक्नु भएको छ। साँच्चै नै यो हाम्रो जुन एउटा यो परिस्थितिमा पनि, प्रतिकूल परिस्थितिमा पनि आफूलाई जोगिँदै यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो भव्य एउटा उपस्थितिले यो हाम्रो कार्यक्रमलाई टुङ्गोमा पुर्याउने छ। सहकारी अभियानलाई अब यो 4 वर्षको लागि, आउने 4 वर्ष कार्यकालको लागि चुस्त र दुरुस्त खालको सक्रिय खालको एउटा अभिभावकत्व ग्रहण गर्ने सङ्घको गठन गर्नेछ। तल्लो लेभलमा बस्ने अथवा त्यहाँ काम गर्ने सहकारी संस्थाहरूलाई अलिकति समन्वय गरेर अगाडि बढाउने कुरालाई यो जिल्ला सङ्घले काम गर्नेछ भन्ने कुरा पनि आशा राखेको छु। अहिले यो कुरा आइसकेको छ। यो कुरालाई भोलिका दिनमा हामीले घनीभूत रूपमा अगाडि लानुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र हामीले धेरै लामो कुरा गर्ने कुरा त यहाँ छैन, किन भन्दा हाम्रो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले महत्त्वपूर्ण काम यो बन्द सत्र पछाडि गर्नुपर्ने हुन्छ। बन्द सत्र सँगसँगै नयाँ नेतृत्वको छनौटको काम छ। स्वभावै नै त्यो काममा अलिकति समय लाग्न सक्छ। अधिवेशन भनिसकेपछि, निर्वाचन भनिसकेपछि सबैको चाहिँ अलिकति कौतूहलता हुन्छ। सबैलाई त्यसले घचघच्याएको हुन्छ। सबै समितिमा बस्नको लागि आफूलाई अग्रसर बनाएको हुन्छ। त्यसमा पनि केही समय लाग्न सक्छ। यो कुरा हामीले बुझेकै कुरा हो, विगतमा पनि देखेको कुरा, भोलि पनि हुने कुरा। त्यसरी अग्रसर भएर सुसूचित भएर आउनु पनि त्यसलाई अन्यथा लिनु हुँदैन। यस काम पनि हामीले सफल बनाउनु पर्ने र समयमै यो काम टुङ्ग्याएर आफ्नो गन्तव्यतिर जान पर्ने पनि भएको कारणले गर्दाखेरि महत्त्वपूर्ण सहकारी अभियन्ताहरू हुनुहुन्छ, केन्द्रीय हस्तीहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा आउने नै छ। त्यो भन्दै यो 20औं साधारण सभा अधिवेशन सहितको साधारण सभा सरल र सहज ढङ्गबाट टुङ्गियोस्। सहकारी सङ्घका कोषाध्यक्ष आदरणीय टङ्कनाथ शर्मा सरलाई आमन्त्रण गर्न चाहन्छु। धादिङ जिल्ला सहकारी सङ्घको 20औं साधारण सभा तथा अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र अन्य सञ्चालक मित्रहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आफ्नो जिम्मेवारी पूर्ण रूपले प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण सहकारी मित्रहरू, न्यानो अभिवादन।
मैले यो सम्बोधनलाई यहाँभन्दा पढिनँ। अब मैले यो प्रतिवेदनमा लेखिएका कुराहरू सर्वप्रथम धादिङ जिल्ला सहकारी सङ्घ लीगको यस 20औं वार्षिक साधारण सभा सङ्घको तर्फबाट आफ्नो प्रतिवेदन प्रस्तुत गरिरहँदा लोकतान्त्रिक आन्दोलन तथा देशभक्तिपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस सहकारी सङ्घको सल्लाहकारको रूपमा रही सल्लाह र सुझाव दिनुहुने अग्रज सल्लाहकारज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै आगामी दिनमा पनि निरन्तर सहयोगको लागि अपेक्षा राख्दछु। जिल्ला सहकारी सङ्घ जस्तो गरिमामय सङ्घमा रही कार्य गर्न इच्छुक रहेकोले गर्दै जाने सिक्दै जाने विधिलाई यहाँहरूकै सल्लाह सुझाव पृष्ठपोषणलाई आत्मसात गरी सङ्घलाई थप सुदृढ र सङ्गठित बनाउन हरदम प्रयास गर्न प्रयासरत रहने सभासदज्यूहरूमा विश्वास दिलाउन चाहन्छु। धादिङ जिल्लाको सहकारी आन्दोलनको समग्र नेतृत्व गरिरहेको यस सङ्घको 20औं वार्षिक साधारण सभामा कोषाध्यक्षको रूपमा प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। जिल्लाभरिका सहकारी सङ्घ संस्थाहरूको छाता सङ्गठनको रूपमा काम गर्ने यस सङ्घको आर्थिक अवस्था कमजोर रहेको यहाँहरूलाई विदितै छ। सङ्घको आम्दानीका लागि कुनै थायी स्रोत छैन। गर्नुपर्ने कामहरू धेरै छन्। सहभागितामूलक काम गर्दा सहभागी जुटाउन गाह्रो छ। धनी संस्थाहरूको गरिब सङ्घको रूपमा रहँदा सङ्घले गर्नुपर्ने कामहरू धेरै हुँदा पनि थायी आय स्रोत नहुँदा लेखा तथा सहकारी शिक्षा तालिम र अवलोकन भ्रमण गर्न बैठकमा चर्चा चले पनि बैठक पुस्तिकामा नै सीमित रहन पुगेको छ। यसै गरी निरन्तर घाटामा रहेको यस सङ्घलाई घाटाबाट मुक्ति दिलाउनका लागि एक पटकका लागि सदस्य संस्थाहरूबाट प्रति सदस्य रु 2 देखि 5 सम्म लिने अघिल्लो साधारण सभाले निर्णय गरे बमोजिम सहयोगको लागि पुनः आग्रह गर्ने प्रस्ताव पेश गरेको छु। समय दिन सकिन्छ यो अभियानमा लाग्ने, सकिँदैन भने नि जो सक्छ त्यो साथीले यो अभियान उठाउन जिम्मेवारी भइगयो नि त। नसके पनि हामीले जिम्मेवारी लिनै पर्छ भन्ने कुरा हुँदैन है। यो त ठुलो अपराध पनि हुन्छ। एउटा जिल्लाको सङ्घ चलेन भने, एउटा संस्था प्रायःमानी संस्था चलेन भने त्यसभित्रका धेरै सदस्यले अप्ठ्यारो भोग्नुपर्छ, अवसरबाट वञ्चित हुने स्थिति आउँछ। त्यसो भएर सहकारी खोजे जस्तो रोजे जस्तो पाइँदैन। यो त विचार र भावनाबाट चल्ने चिज हो। सहकारी रोजे जस्तो खोजे जस्तो पाइँदैन। यो त विचार र भावनाबाट चल्ने चिज हो। हामी सहकारी हेर्दै जाँदा अर्काको सहकारी राम्रो देख्छौँ, तर त्यहाँबाट हामी केही पनि पाउँदैन। त्यही सदस्यले पाउँछ। तपाईँले पाउने हो भने तपाईँले सञ्चालन गरेको सहकारी राम्रो हुनुपर्छ। हामीसँग त्यो विचार हुनुपर्छ, त्यो सोच हुनुपर्छ, त्यो सक्रियता हुनुपर्छ। मैले यो सबै सहकारीको बिचमा कुराहरू गरेको किनभने अहिले कहिले हाम्रो पूर्व अध्यक्षले भन्नुहुन्थ्यो यस्तो यो आएर बोल्ने बेलामा चाहिँ म राष्ट्रिय सहकारी महासङ्घको 35,000 सहकारीको तर्फबाट 65 लाख सदस्यको तर्फबाट भनिरहेको मेरो चाहिँ भित्र चाहिँ मलाई काउकुती लागिरहेको हुन्छ। साँच्चै 35,000 सहकारी जिम्दै छन् त? गरिखाने हुन्? साँच्चै 65,000 सहकारी सदस्यहरू सक्रिय नै छन् त? त्यस कारण हाम्रो धादिङमा 500 सहकारीको कुराहरू गरिरहेका छौँ। साँच्चै गरिखाने सहकारी छन् त? अब हामीले चाहिँ सोच्नुपर्ने अवस्था आछ। यदि गरिखाने छैन भने मनबिन्दीको बिचमा एकीकरण गरौँ। कमसेकम तपाईँ कस्तो सहकारीको अध्यक्ष भनेर कसैले सोध्यो भने पनि म चाहिँ निष्क्रिय सहकारीको अध्यक्ष भनेर कहीँ उभिएर भन्दा कस्तो हुन्छ? सहकारी तपाईँ चलाए कस्तो छ भन्दा मेरो सहकारी त खत्तम छ। अनि तपाईँ चाहिँ कस्तो हुन्छ? सहकारी खत्तम भएको मान्छे त्यो संस्थाको अध्यक्ष चाहिँ कस्तो? बरु हामी एकीकरण गरौँ, सक्रिय साथीहरू लागौँ, खटौँ। कमसेकम धादिङलाई जुन ढङ्गले सहकारीको एउटा राम्रो उर्वरा जिल्ला हो भनेको छ त्यो कायम गर्नको लागि चाहिँ अब हामी पोजिटिभको संस्था चलाउँ, स्तरीय संस्था चलाउँ, व्यावसायिक संस्था चलाउँ र अलिकति खटौँ। म चाहिँ यति कुरा यहाँको बिचमा म राख्न चाहन्छु। र अन्तिममा यहाँ राजनीतिक कुराहरू पनि अलिअलि मैले सङ्केत चाहिँ के कुराहरू मैले सुने है। अब यो राजनीतिक कुरा सहकारीमा चाहिँ मलाई लाग्छ सकभर नउठाउँदा नै राम्रो हुन्छ।
कहिले कहिले सहकारीमा जो मान्छे एक्टिभ छ, खट्छ, दौडिन्छ, अनि म यसो अरू पनि जिल्लातिर पनि हेर्छु, अनि एक्टिभ मान्छेले आएर नेतृत्व लिन्छ, त्यो मान्छे कता भोट हाल्ने कता कार्यकर्ता हो भने त्यसका आधारमा त्यो सहकारी चाहिँ त्यही पार्टीले चलायो होला भन्ने अर्थ लगाइन्छ। मान्छे जो दौडधुप गरेर कुद्छ, एक्टिभ हुन्छ, नेतृत्वमा त्यही आउँछ। जति विश्वास आर्जन गर्छ त्यो मान्छे आउँछ। तर यदि साँच्चै मर्म त्यो सहकारीको र मर्म र भावना अनुसार नै ऊ चलाउन आएको हो भने संस्था दीर्घरूपले अगाडि बढ्छ। होइन भने त्यो त्यसरी आएको मान्छेबाट सहकारी धेरै समय टिक्दैन, चल्दैन पनि, त्यो क्षणिक मात्रै हुन्छ। त्यस कारण हामी कुनै आँटिनुपर्ने कुरा हुँदैन। हामी इमान्दारपूर्वक राम्रोसँग हाम्रो सहकारी अभियानलाई, म त भन्छु एउटा प्रारम्भिक सहकारीमै बसे पनि त्यो राम्रोसँग चलाइयो भने त्यहीँबाट पनि त्यो अध्यक्षको नाम राम्रै चल्छ, माथि नै जानुपर्छ भन्ने पनि छैन। म फेरि अर्को अनुरोध गर्न चाहन्छु, यदि आफ्नो प्रारम्भिक संस्थाभन्दा माथि चाहिँ चलाउन जाने हो भने त्यो चाहिँ प्रमोसन भएर हुन्छ। त्यो संस्थाभन्दा माथिल्लो जिल्ला सङ्घ अथवा केन्द्रीय सङ्घतिर प्रदेशसम्म जाने हो भने चाहिँ त्यो चाहिँ प्रमोसन हो। प्रमोसन कसरी हुन्छ? प्रमोसन चाहिँ उसले आफ्नो संस्था राम्रो बनाएर अनि अब यो संस्था मात्रै राम्रो होइन, त्योभन्दा माथिल्लो पनि राम्रो बनाउनु भनेर प्रमोसन हुने हो। त्यसबाट पहिला यदि आफ्नो संस्था कमजोर छ भने कमजोर संस्थाको मान्छे माथिल्लो नेतृत्वमा जाने क्रमले गर्दाखेरि आज हाम्रो सहकारी मुभमेन्ट पनि बिग्रिरहेको छ। कहिले हामी राष्ट्रिय सङ्घमा सबभन्दा चर्को कुरा उठाउने म त एकजना म पनि हो। मरेको सहकारीको प्रतिनिधिले गएर जिउँदो राष्ट्रिय सहकारी महासङ्घको नेतृत्व नगएको हामी देख्यौँ। अहिले त त्यो क्रम घटेको छ। बैठकमा बस्दाखेरि म त राष्ट्रिय सङ्घको सञ्चालक, संस्था त मरिसक्यो, मरेको संस्थाको महासङ्घको सञ्चालक बन्नलाई जुर्मुराएर उहाँ पुग्यो। अनि बैठकमा प्रत्येक सञ्चालकको संस्था मरेको छ कि खोज्नु पर्यो भनेपछि नि उसको मुन्टो त्यो दिनभरिको बैठकमा तल मात्रै झुकेर माथितिर मान्छे अगाडि नहेरिकन उठेर जीवनमा किन लिने पद? त्यसरी मान्छेको अगाडि शिर झुकाउने भने त्यो पद किन लिने? त्यसकारण म त अनुरोध गर्न चाहन्छु, तपाईँ हामी जसले जुन ठाउँमा बसेर सहकारी सङ्घ संस्था चलाउँछौँ, नीति नियम अनुसार, विधान अनुसार, पद्धति अनुसार, सिस्टम अनुसार संस्था चलाऊ। आफूले चलाएको संस्था राम्रो बनाऊ, व्यवसाय बनाऊ। अहिले त के पनि कुरा आछ भने यी मुख्य कारोबार कुरा पनि आछ। जे विषयको सहकारी हो त्यसले त्यही विषयको काम गर्नु पर्यो। होइन भने अब यो असोज मसान्तबाट 3 वर्ष पुग्यो ऐन बनेको, कार्तिकको 1 गतेबाट स्वत कानुन भयो ऐन। अबको असारको मसान्त पछिबाट त्यस्तो मुख्य कारोबार विषय अनुसारको मुख्य कारोबार नगर्ने संस्था त्योभन्दा फरक संस्थामा नामाकरण भएर जाने कुरा सहकारी विभागले परिपत्र गरेको छ। एकजना व्यक्ति एकै प्रकृतिको सहकारीमा 2 सदस्य बन्न नपाउने कुराहरू छन्। ऐनले धेरै खाले कुराहरू हामीलाई बाँध्दै ल्याएको छ। यदि त्यसलाई उल्लङ्घन गर्यो भने अहिलेको ऐन भने अत्यन्तै कडा ढङ्गले बनेको छ। त्यस कारणले यी सबै कुरालाई पालना गर्ने गरी फेरि पनि हाम्रो यो सहकारी बजार व्यवस्थापन यत्रो ठुलो प्रोजेक्ट आएको रहेछ। यो प्रोजेक्ट जोडिएको छ, यसलाई अझ राम्रोसँग व्यवस्थित बनाऊ। साथीहरू अझ नयाँ टिमले आएर यो परियोजनालाई चाहिँ धेरैभन्दा धेरै धादिङको सहकारीको हितमा, यहाँका जनताको हितमा यो प्रोजेक्टलाई म्याक्सिमम यसलाई प्रयोग गरेर धेरै सुविधा चाहिँ यहाँभित्र प्राप्त गराउने कुरामा अबको नयाँ नेतृत्वले त्यो भूमिका खेलोस्। म त्यो शुभकामना दिन चाहन्छु। अहिलेसम्म जसरी यो सङ्घ यहाँसम्म आयो, यहाँसम्म ल्याउने आदरणीय सङ्घको नेतृत्वप्रति हार्दिक आभार प्रकट गर्दै फेरि पनि यो सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले पनि यो सङ्घ सञ्चालन गर्नलाई केही त्यस्तो जिम्मेवारी आयो, हामीले गर्नुपर्ने ठाउँ आयो भने पनि यहाँले सम्झाउनु भयो भने आफ्नो तर्फबाट सक्ने सहयोगको प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्छु। हस्त धन्यवाद। जय सर। हामीले मधुकुमा जनकल्याण बचत ऋण सहकारी संस्था भन्ने स्थापना गऱ्यौँ। त्यसपछि हाम्रो उपेन्द्र शर्मा हुनुहुन्थ्यो, यहाँ डिभिजनको प्रमुख थिएन। उहाँले चाहिँ धादिङमा जिल्ला सङ्घ बने खाने सर तपाईँहरूले चाहिँ पहल गर्नु पऱ्यो भन्नुभयो। तिम्रो सङ्घ त भर्ती लगत्तै अनि हामीले छलफल गऱ्यौँ र
खेमजी त्यो चाहिँ साझा किसान सहकारी सङ्घको पनि अध्यक्ष हुनुहुन्थ्यो र लगायत हामी साथीहरू गङ्गाजी हामी सबै छलफल गऱ्यौँ र 15वटा सङ्घ संस्थाहरू भेला गरेर पहिले हामीले 53 कि लास्टतिर तदर समिति बनायौँ। तर यो दर्ता हुँदा 54 साल लागेको थियो। 54 सालमा धादिङ जिल्ला सहकारी सङ्घ हामीले दर्ता गऱ्यौँ। म त्यसको संस्थापक अध्यक्ष भएर खेमजी उपाध्यक्ष, गङ्गाजी सचिव हुनुहुन्थ्यो। सुरुदेखि हामी करिब 15 वर्ष हामी सँगै भयौँ। सुरुमा अहिले हाम्रो थाङ्ग्रेको अध्यक्ष अनि रामकुमार आचार्य चाहिँ यसको कोषाध्यक्ष हुनुहुन्थ्यो। संस्था स्थापना गर्नुभयो 19 सालले पनि र उसको साथीहरू प्रङ्कजी सुरुदेखि लानुभयो। यो कोषाध्यक्ष लेखा संयोजक आदि हुँदै पनि गर्नुभएको छ। हामीले यो अभियान अगाडि बढाउँदै थिएँ र धेरै थाहा थिएन सहकारीको बारेमा। हामी अगाडि उहाँले मात्रै टिचिङै गर्थ्यौँ। हामी बिस्तारै यो सहकारी बारेमा बुझ्दै जान थाल्यौँ र सहकारी अभियानले साँच्चै मुलुकको परिवर्तन गर्दैछ भन्ने ठाउँमा पनि म पुगेँ। मलाई आजभन्दा 20 वर्ष अगाडि 2001मा त्यो बेला म धादिङको अध्यक्ष मात्रै थिएँ। अलिकति प्रभावित भएर हाम्रो देवको बास्कोटाको नाम लिनुभयो हाम्रो खेम सरले। दीपक बास्कोटा राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर हाम्रो मोबाइल पनि थिएन र मलेकुमा चाहिँ पसल थियो सानो एउटा, त्यहाँ चाहिँ ल्यान्डलाइन फोन थियो। उहाँले फोन गर्नुभयो दीपक बास्कोटा दाइले, भाइ तपाईँलाई एउटा तालिममा पठाउनु लागेको, दिल्लीमा 15 दिनको तालिम त जाने हो भन्नुभयो। दाजुहरूले पठायो भने जाने किन नजाने भने मैले यो 15 दिनको ट्रेनिङ चाहिँ इन्टरनेसनल लेभलको ट्रेनिङ हो। नेपालबाट तपाईँ एकजनाले भाग लिने हो। त्यस कारणले तपाईँलाई हामीले निर्णय गऱ्यौँ तपाईँको एउटा सक्रियता देखेर आफै जिल्ला सङ्घ बनाएर उहाँले बेला बेला भन्ने गर्नुहुन्थ्यो। अलिअलि अब उहाँ सांसद पूर्व गृह राज्य मन्त्री पनि भएको अनि अलिकति लबिङ गर्दा हाम्रो केही साथीहरूलाई यहाँका खास गरी त्यो बेला हाम्रो राजनैतिक पार्टीसँग काङ्ग्रेससँग आस्था राख्ने साथीहरूलाई सहकारी अभियानमा जुन लाग्यो भनेर भनिदिनु भएको उहाँले आफैले भन्नुभएको थियो। लागिरहनु भनिरहनु भएको छ। आएन कसैले तपाईँले नेतृत्व गरेर आउनुभयो, तपाईँलाई त्यो खुसी पनि लागेको छ। एउटा हेडमास्टर भएको व्यक्ति र राम्रो ट्रेनिङ छ भन्नुभयो। मतलब त्यसमा हुन्छ एक 1 वे प्लेन फेयर तपाईँले तिर्नुपर्छ, अरू 1 वे प्लेन फेयर र त्यहाँ खाने बस्ने त्यहीँ उसले गर्छ भन्नुभयो। म ट्रेनिङमा गएँ, त्यहाँ पछि काट्नु गएपछि 15 दिन 7 दिन चाहिँ पुरै हामीलाई सहकारीका विषयमा मात्रै पढायो। पुरै बिहानदेखि बेलुकासम्म डक्टर नझुन्डेका कोही पनि थिएन, तालु नखोलेका कोही थिएन। सबैले 7 दिन चाहिँ पुरै यो संसारभरिका सहकारी पढाए हामीलाई। अनि त्यो एकजना त्यो अलिक यङ चाहिँ त्यो अमुलको एमडी रहेछ भी पुरिन के नाम थियो, अर्को एकजना थियो। उहाँले चाहिँ यति इनर्जेटिक ढङ्गले गर्नुभयो। 7 दिन पुरै सैद्धान्तिक विषय पढायो र 7 दिन चाहिँ हामीले फेरि त्यहाँबाट बनारस प्लेनमै लिएर गएर कृषि त्यहाँको सहकारीले कसरी काम गरिरहेछ एउटा घुमाउने देखाउने कामहरू भयो। अनि पछि फर्केर म यता 15 दिन 14औं दिनको बेलुका म यता आउने बेलामा दीपक बास्कोटा दाइ त्यही एफएमडिआई भन्ने हामी धेरै त्यसमा गयौँ। त्यहाँको चाहिँ यो फर्टिलाइजर मार्केटिङ डेभलपमेन्ट इन्स्टिट्युट भन्ने छ, यो युथले चलाउने। उहाँ पनि त्यही होस्टेलमा बस्न जानु भएको छ अर्को प्रोग्राममा। तालिम कस्तो रह्यो भाइ, कसरी लाग्नुभयो तपाईँ, कति बुझ्नुभयो भनेर भन्नुभएको थियो। दाजु पहिला तालिममा पठाउनुभयो, धन्यवाद। अब म जीवनभर यो सहकारी अभियानबाट अलग हुन सक्दिनँ, म प्रतिज्ञा हो भन्छु मैले। त्यसपछि उहाँले धेरै ठाउँमा भाषण पनि गरेर मेरो नाम पनि लिएर पनि गर्नुभयो। वास्तवमा त्यहाँ पुगेपछि त्यो 7 दिन चाहिँ जब सहकारीको बारेमा पढ्ने मौका पाएँ, यो 20 वर्ष अगाडिको मैले नेतृत्व राख्दैछु। त्यसपछि यसमा निरन्तर लाग्नुपर्ने छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। संसारभरि बुझ्दाखेरि सहकारी अत्यन्तै ठुलो काम पनि गरिरहेको छ। सबभन्दा पुरानो अर्गनाइजेसन पनि रहेछ यो। 1844 में पहिलो सहकारी सुरु भएको 176 वर्ष भइसकेको छ। हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए बनेको 125 वर्ष भइसक्यो। 1895 में त्यो स्थापना भएको थियो। त्यो युएन भन्दा पनि अगाडि लिग अफ नेसन पहिलो विश्वयुद्धपछि लिग अफ नेसन बन्यो, तर 1895 में आइसिए बनिसकेको थियो। उसैले त्यो पहिलो सहकारीका केही नीतिहरू नियमहरू बनाएर त्यसलाई परिमार्जन गर्दै गर्दै सिद्धान्तहरू तयार गरेछ। सुरुमा 6वटा सिद्धान्त 6वटा सिद्धान्त रहेछ। 100 वर्षको यो शतवार्षिकी समारोह 1995 में रोजगेटमा जहाँ पहिलो सहकारी सुरु भएको थियो त्यही चाहिँ उसले त्यो आइसिएको एउटा सम्मेलन गरेर त्यसले चाहिँ त्यो परिभाषालाई पनि नयाँ परिभाषा दियो। उसले 100 वर्षको आफ्नो प्र्याक्टिसबाटै सहकारी भनेको के हो भने सहकारी त्यस्ता व्यक्तिको स्वायत्त सङ्गठन हो जसमा स्वैच्छिक रूपमा एकजुट भई आफ्नो समान आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसायलाई सहकारी भनिन्छ भनेर परिभाषा गरेछ। आइसिएको परिभाषा यो। उसले आर्थिक, सामाजिक, सांस्कृतिक कुरा मात्रै जोडेको थियो। तर सन् 2012 में आएपछि आइसिएले अब पर्यावरण संरक्षण पनि जानुपर्छ भनेर पास गरेछ मेक्सिकोमा भएको सम्मेलनले। अहिले 4वटा सेक्टरमा हामी काम गर्छौँ। संसारको अहिले 7 अरब 80 करोड जनसङ्ख्या होला। त्यसको 15% भन्दा बढी करिब 1 अरब 50 करोड जति सहकारीका सदस्यहरू छन् र कुनै पनि मुलुक सहकारी नभएको मुलुक छैन। सहकारी अभियान हामी मैले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने अध्ययन गर्ने मौकामा
सहकारी मार्फत त्यो देशको आर्थिक रूपान्तरण सामाजिक रूपान्तरण अत्यन्तै ठुलो योगदान पुर्याएको छ। त्यो देशको सरकारले त्यति मात्र युएनले पनि सहकारीलाई असाध्यै महत्त्वका साथ एकदम अगाडि सारेको छ। र अहिले ग्लोबल 300 भनेर संसारका 300वटा ठुला सहकारी आइसिएको वेबसाइटमा छ। त्यो तपाईँहरूले नामका कारोबार सबै हेर्न सक्नुहुन्छ। त्यसले कति गरेको छ अन्तर्राष्ट्रिय सहकारी महासङ्घको वेबसाइटमा राखेको छ। ग्लोबल 300 भनेर 300वटा ठुला सहकारीहरूले गरेको कारोबार व्यवसाय हामी आश्चर्यचकित हुन्छौँ। कुनै मल्टिनेसनल कम्पनीभन्दा साना समितिहरू त्यो तहका सहकारी निर्माण भएर गएका छन्। र यति हुँदाहुँदै पनि यति ठुलो महत्त्व सहकारी दिँदाखेरि पनि हामी नेपालको सहकारी अभियानको छोटो इतिहास भर्खर 64 वर्षमा हामी गर्दैछौँ। तर हामी चाहिँ सबभन्दा हाम्रो मूल कानुन संविधानमा सबभन्दा पहिला अघि हाम्रो विष्णुजीले आफ्नो प्रतिवेदन पढेर नै सुनाउनु हो। धारा 50 को 3 मा चाहिँ एउटा 3टा पक्ष आर्थिक सामाजिक रूपान्तरणको हाम्रो संविधानमा यो प्रस्तावनामै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा छ। र त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सार्वजनिक निजी र सहकारी सँग अगाडि लाग्ने कुरा धारा 50 को 3 मा उल्लेख छ। त्योभन्दा अगाडिको हाम्रो 63 को जनआन्दोलनपछि अन्तरिम संविधानमा पनि हाम्रो त्यो आर्थिक नीतिमा सार्वजनिक निजी र सहकारीका कुरा उल्लेख थियो। तर अब मूल संविधानमा त्यो कुरा उल्लेख भएर धारा 51 को अर्थ उद्योग र वाणिज्य नीतिमा पनि त्यो कुरा उल्लेख छ। 3टा पक्ष भयो। र अहिले अनुसूचीमा हामीले हेर्यौँ भने हाम्रो 3 तहको सरकार छ। अहिले 3 तहको सरकारको साझा कार्यसूचीमा सहकारी छ। अनुसूची 8 मा स्थानीय तहको साझा कार्यसूचीमा 2 नम्बरमा राखेको छ। अनुसूची 6 मा प्रदेशको साझा कार्यसूचीमा 2 नम्बरमा छ सहकारी। 5 मा सङ्घीय उसमा सङ्घ र प्रदेशको प्रदेश र स्थानीय तहको गर्दा अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा कार्यसूचीमा 1 नम्बरमा सहकारीले राखेको छ। यस हिसाबले राज्यको संविधानले असाध्यै महत्त्व दिएको छ। पछि नेपालबाट सिकेर अहिले इरानले आफ्नो संविधानमा त्यो राख्न सफल भएको छ। अरूतिर अझै त्यो 3टा पक्ष मध्ये एउटा सहकारीले राखेको छ। अब नेपालबाट सिक्ने आइसिएका फोरमहरूमा हाम्रो उपाध्यक्ष अहिले वरिष्ठ उपाध्यक्ष ओमदेवी आइसिएको बोर्डमा हुनुहुन्छ। हाम्रो निवर्तमान अध्यक्ष केशव बडाल सर आइसिएको एसिया प्यासिफिक बोर्डमा हुनुहुन्छ। त्यहाँ चाहिँ अब नेपालले के भन्छ भन्ने ढङ्गले अब सुन्ने बुझ्ने ठाउँमा हामीले पुर्याउन सकेका छौँ। त्यो अन्तर्राष्ट्रिय लेभलमा पनि सहकारी नेपालको सहकारी अभियानलाई हामी माथि उठाउन त्यसलाई हाम्रो पहिचान गराउने ठाउँमा पुगेका छौँ। त्यस कारणले पनि यसको महत्त्व अत्यन्तै ठुलो छ। विभिन्न मुलुकहरूमा जान हामीले त्यहाँको प्रगतिहरूका कुरा सुन्दा म 2010 मा साउथ कोरियाको हाम्रो म एसियाली ऋण महासङ्घमा त्यहीँबाट चाहिँ सेकेन्ड भाइस प्रेसिडेन्ट निर्वाचित भएँ। त्यहाँको एउटा 1.5 घण्टाको प्रेजेन्टेसन साउथ कोरियाको हामीले चाहिँ मुलुक बनाउने एउटा महत्त्वपूर्ण पाटो सहकारी हो भनेर उनीहरूले गरे। त्यहाँ प्रस्तुत गरे। एउटा 1.5 घण्टाको एउटा विषय थियो उनीहरूको कोरियन सहकारीको मुभमेन्टको बारेमा। त्यहाँ चाहिँ अब आजभन्दा 40 वर्ष अगाडि हामीले भूकम्प पीडितहरूलाई बाढी पीडितलाई जसरी राहतका पोका पाउँछौँ त्यसरी पोका हामी थाप्थ्यौँ भनेर त्यहाँबाट सुरु गरेँ। आज हामी यो ठाउँमा आइपुग्दा सबभन्दा पहिला कुरो मुलुकको कानुन संविधान स्ट्रङ छ। यहाँ सरकार बलियो छ। त्यो सँगसँगै हामी सहकारी अभियानको कारणले गर्दा यो मुलुक आज हामी यो ठाउँमा पुर्याउन सकेका छौँ गर्वका साथ भन्दै थियो उनीहरूले। त्यो चाहिँ त्यतिखेर अब हामीले त्यो बेलामा 40-45 वर्ष अगाडि नेपालले खाद्यान्न सहयोग गरेको छ साउथ कोरियालाई। म त्यतिखेर जाँदा उनीहरूको $29,000 पर क्यापिटा इन्कम थियो। हाम्रो चाहिँ $700-800 थियो। अहिले बल्ल 1000 प्लस भएको छ हाम्रो। त्यो तहमा सहकारी पुर्याउने यो ठाउँमा पुर्यायो भनेर मैले यो अलिकति उदाहरण मात्रै दिन थालेको। संसारका धेरै मुलुकहरूको यो अवस्थामा पुगेको छ। त्यस कारणले यसले महत्त्व यसको मूल कुरा आर्थिक सामाजिक सांस्कृतिक र पर्यावरण क्षेत्रमा हामी काम गर्छौँ। यो 4वटा क्षेत्र सरकारको काम पनि यही हो। त्यस कारणले हामी राज्यका परिपूरक हौँ। राज्यका हामी प्रतिस्पर्धी होइनौँ, हामी परिपूरक हौँ। राज्यको काममा हामी सहयोग पुर्याउँछौँ। 3 तहको सरकारसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ। त्यसको हिसाबले हामीले पनि सरकारसँग हाम्रो उपमेयर यहीँ हुनुहुन्छ उहाँ पनि सहकारी कर्मी यहीँ जिल्ला समिति पनि बसेर गर्नुभएको छ। हामीले कतिपय पालिकाहरूले त्यहाँ हाम्रा जनप्रतिनिधिहरू जो सहकारी कर्मीहरू बुझाउनसकेका छौँ उहाँहरूको राम्रो समन्वय छ। कति ठाउँमा फेरि समन्वय छैन। तर हामीले घस्रजाउनुपर्छ। त्यो काम हाम्रो आफ्नो स्थानीय तहका हाम्रा सबै पालिकाका प्रमुखहरूसँग अध्यक्ष उपाध्यक्षसँग प्रमुख प्रशासनिक अधिकारीहरूसँग हामीले यो समन्वय गर्दै अगाडि बढ्ने क्रममा गयौँ भने यो मुलुकको एउटा महत्त्वपूर्ण पक्ष हामीले यो आर्थिक सामाजिक रूपान्तरणमा अत्यन्तै ठुलो भूमिका खेल्न सक्छौँ। आज हामीसँग 35,000 प्लस सहकारी संस्थाहरू छन्। त्यसमा केही निष्क्रिय पनि होला। 65 लाख सदस्यहरू, 7 खरबभन्दा बढी पुँजी परिचालित छ। आज 1 लाख प्लसलाई प्रत्यक्ष रोजगार र 10औं लाखलाई अप्रत्यक्ष रोजगार दिने काम गरेको छ। जिडिपीमा 5% योगदान छ। कुल वित्तीय क्षेत्रको 17% योगदान हामीले कभर गरेका छौँ सहकारी सेक्टरले। त्यस मानेमा पनि त्यही कुरा कारणले हामी संविधानको कुरा लेखाउन सफल भयौँ। त्यस कारणले यसको अत्यन्तै महत्त्वपूर्ण स्थान छ। हामी धार्मिकै हकमा पनि हामीले गरेका छौँ, राम्रै गरेका छौँ। कतिपय सङ्घ संस्था केही निष्क्रिय पनि होलान्, केही खारिजमा पनि परे होलान् केही संस्थाहरू। तर जति हामी यसमा लागि परेर अघि हाम्रो खेमजीले भन्नुभएको थियो यसमा लागि परेर हामी अगाडि बढ्यौँ भने धेरै गर्न सक्दो रहेछौँ भन्ने हाम्रो उदाहरणले पनि हामीले देखाउन सक्छौँ। हामीले अब यहीँबाट प्रतिनिधित्व गर्दै भन्नुभएको छ
साथीहरूले अब मै धादिङ जिल्ला सहकारी सङ्घको एउटा संस्थापक अध्यक्षको नाताले यहीँबाट म 54 सालदेखि नै राष्ट्रिय सहकारी सङ्घको प्रतिनिधित्व गर्थेँ, राष्ट्रिय प्रतिनिधि भएर गएको थिएँ। पछि नेप्सकुनको अध्यक्ष 2064 सालमा भएपछि नेप्सकुनबाट मैले निरन्तर अहिलेसम्म त्यसको अध्यक्ष भएपछि पूर्व अध्यक्ष हुँदा पनि त्यसबाट प्रतिनिधित्व भएर अहिले महासङ्घको चाहिँ अब अध्यक्ष भएको छु। तर मेरो जग भनेको जिल्ला सङ्घ धादिङ र प्राथमिक संस्था जनकल्याणबाटै हो। मलेपुर जनकल्याण सहकारी संस्था र जिल्ला सहकारी सङ्घकै आधारमा हामीले अहिले यो ठाउँमा पुगेका छौँ र यो क्षेत्रमा अलिकति अध्ययन गर्ने पनि मौका मिल्यो र हामी निरन्तर एउटा संवादमा पनि छौँ। र सङ्घहरू भनेको खास गरी आफ्नो सहकारी अभियानलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरासँग रिलेटेड छ। यसको लागि लबिङ एडभोकेसीको कामहरू, तालिम शिक्षाका प्रविधिका कुराहरू र समग्र रूपमा सहकारी मैत्री जुन यसको दर्शन सिद्धान्त र मूल्यभित्र गएर सिङ्गो सहकारी अभियानलाई माथि उठाउन महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय सहकारी महासङ्घ, विषयगत केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्क वा प्रदेश वा जिल्ला सङ्घहरूको भूमिका त्यो हो। यिनीहरूले आफैले त्यति धेरै व्यवसाय गर्दैनौँ, प्राथमिक संस्थाले हामी व्यवसाय गर्छौँ। त्यस कारणले सङ्घहरूलाई टिकाउने काम पनि प्राथमिक संस्थाले गर्नुपर्छ। जहाँ हामी व्यवसायहरू गर्छौँ त्यसले डिभिडेन्ड पनि राम्रो दिन सक्छौँ हामी तलका प्राथमिक संस्थाहरूले। त्यो हिसाबसँग अगाडि बढाउने सन्दर्भमा आज हामी अब खेमजी महासङ्घको सञ्चालकै हुनुहुन्छ, अब कृषि केन्द्रीय सङ्घको अध्यक्ष हुनुहुन्छ। अहिले सबभन्दा ठुलो 20वटा केन्द्रीय सङ्घमध्ये 2टा सङ्घ मर्ज भयो अहिले भर्खरै, बिउ बिजन र केन्द्रीय तरकारी फलफुल सङ्घ। अहिले सबैभन्दा ठुलो कारोबार र व्यवसाय र राज्यले पनि पत्याएको, डोनरले पनि पत्याएको सङ्घको नेतृत्व गरिदिनु भएको छ खेमजीले। अरबौँको बजेट छ त्यसरी आफ्नै पोजिटिभ अवस्थामा पुर्याउनु भएको छ। अघि भन्नुभयो क्रियाशीलताको नामको हिसाबले महासङ्घले हामी नीतिगत निर्णय गर्छौँ, नीतिगत लिडिङ गर्छ यसलाई र केन्द्रीय सङ्घहरूको पनि भूमिका त्यही हो। त्यही हिसाबसँग अगाडि बढाउने सन्दर्भमा हाम्रो ऐन र नियमहरू कतिपय सहकारी मैत्री छैनन्। त्यो सङ्घीय ऐन, प्रदेश ऐन र हाम्रा स्थानीय तहका ऐनहरूलाई पनि अझै सहकारी मैत्री बनाउन हामीले धेरै पहल गर्नुपर्छ। यो जिल्ला सहकारीसँग अब प्रदेश सरकारको मातहत हुन्छ। हाम्रो यहाँ सबै एक पालिकाभन्दा बढी कार्यक्षेत्र भएका संस्था वा सङ्घ त्यो चाहिँ प्रदेशभित्रको प्रदेश सङ्घले अनुगमन निरीक्षण गर्ने त्यसमा हुन्छ। हामी प्रदेश सङ्घसँग समन्वय गर्ने, प्रदेशका ऐनहरू निर्माणमा, नियमावली निर्माणमा त्यसलाई संशोधन गर्ने सन्दर्भमा वा स्थानीय तहको हाम्रा ऐनहरू स्थानीय सरकारले जारी गर्ने सहकारी ऐन नियमावलीलाई पनि संशोधन, सहकारी मैत्री बनाउने क्रममा हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै सहकारी मैत्री ढङ्गले अगाडि बढ्न सक्यौँ भने धेरै गर्न सक्दा छौँ। त्यो हाम्रै अनुभवले अहिलेसम्मको अनुभवले पनि त्यो देखाएको छ। धेरै अब यो आर्थिक सामाजिक रूपान्तरमा अत्यन्तै धेरै गर्न सकेका छौँ हामीले। यो कुरा चाहिँ नेपालकै सहकारी अभियानमा हामीले हेर्दा म धेरै ठाउँमा नाम लिने गर्छु। सारा नेपाल बचत ऋण सहकारी संस्था भन्ने छ झापामा। आज 1,45,000 सेयर सदस्य देशमा, 1,30,000 भन्दा बढी महिलाहरू छन्। आज त्यसको 10.5 अरबभन्दा बढी ब्यालेन्स सिट छ। त्यो न्यून आय भएका महिलाहरूलाई कसरी माथि उठाएको छ भन्ने कुरा त हामी हेऱ्यौँ भने आश्चर्यचकित हुन्छौँ। त्यही नै नेपाल बहुउद्देश्य सहकारी संस्थाको 90,000 मेम्बर छ त्यसको पनि अहिले झापामै काम गर्छ। त्यसले गरेका उत्पादनमा व्यवसायसँग जोडेर 17-18 करोड त दुग्ध उद्योग चलाएको छ। त्यसले डिडिसीको भन्दा क्वालिटीको दुध दिन्छ त्यसले। अस्ति म अलिकति यो हामी निर्वाचित भएपछि मागमा त्यहाँ जाँदा 16 बिघा जमिन किनेर आफ्नै एउटा व्यावसायिक खेती एकीकृत कृषि फर्म बनाएर मोडलको रूपमा काम गर्दैछ। त्यसले त्यसरी पनि अगाडि बढिरहेको छ। अब कृषि सहकारीका धेरै उदाहरण म दिने गर्छु। राज्यले नसकेका डडेलधुरा बनाएका राउटेहरूलाई 65 घर राउटेलाई अब त्यहाँ प्रधानमन्त्रीले भेट्न आउँदाखेरि जङ्गलमा घुम्न देऊ, हामी सेका लुगा लाउन हुने राउटेहरू आज त्यहाँ चाहिँ स्थायी एउटा घर बनाएर बसोबास गर्ने, स्कुल खोलेर स्कुलमा केटाकेटी पढाउने, सिप सिकेर रोजगारी गर्ने, संस्थामा बचत गर्ने आदि काममा लगाएको छ। चेपाङ हाम्रो खेमजीले धेरै ठाउँ हुनुहुन्छ, मकवानपुरका चेपाङहरू अहिले चाहिँ त्यो अब हिजो गिटा भ्याएको 6 महिनासम्म यो गिटा भ्याएको खाने चेपाङहरू अनि 2 करोड रुपियाँको लास्ट इयरमा मह बेचेका छन् तिनीहरूले, त्यो संस्थाको सदस्यहरूले। त्यहाँको चाहिँ उनीहरूले निर्माण गरेको त्यो स्टार भ्याकुका चिप्सहरू अहिले 5 स्टार होटलमा बेच्छन्। उनीहरूको जीवनस्तरमा परिवर्तन हुन थालेको छ। त्यो म आफै पनि पुगेको छु उहाँ रघुनाथपुर साना किसान कृषि सहकारी धनुषान, त्यहाँ मुसर डुम चमार जस्ता असाध्यै पछाडि परेका करिब 2800 त्यसका सेयर सदस्य, 800 भन्दा बढी चाहिँ त्यो दलित समुदायका असाध्यै पछाडि परेका तिनीहरूको जीवनस्तरमा कति भूमिका खेलेका छन्। हामीसँग त्यो उदाहरण छ। चाहे त्यो मारायण झोडाको हामी नाम दिन्छौँ। आज एकीकृत एउटा चाहिँ यो चक्लाबन्दी खेती गरेर 150 बिघाभन्दा बढी जमिनमा महिलाहरूले नेतृत्व गर्नुभएको छ। कसरी काम गर्नुभएको छ, अगाडि बढिरहनु भएको छ, हामीसँग उदाहरण छ। यस्ता अनेक उदाहरणहरू हामी गरेका छौँ। अरू सेक्टरमा, दुग्धका सेक्टरमा, उपभोक्ताका सेक्टरमा, स्वास्थ्यका सेक्टरमा, सूचना सञ्चारका सेक्टरमा धेरै सेक्टरमा हामी काम गरेका छौँ र सहकारी अभियान मार्फत मुलुकको परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण हिसाबको ठाउँमा हामीलाई पुर्याउनु पर्छ र पुर्याउन सक्दैछौँ छौँ भन्ने हाम्रो अनुभवले पनि सिद्धि देखाएको छ। त्यस कारणले अझ हामीले गर्न सक्ने कामहरू अझ धेरै छन्। हामी जिल्लासँग अरूतिर धेरै पहिल्यैदेखि नै 32-33 सालतिर 24-25 सालतिर जिल्लासँग बनिसकेका छौँ। अरूतिर अरू कतिपय जिल्लाहरू पछि त्यतिखेर जिल्लासँग, तर हामीलाई चाहिँ पछि हामीले 54 सालपछि मात्रै जिल्लासँग बनायौँ। हामीले नयाँ 0बाट सुरु गर्नु पर्ने, हामीले जेन्दा बचायौँ।
अघिल्लो कार्यकालमा होस् वा अहिले नेत्रजी 2 कार्यकाल यसको अध्यक्ष हुनुभएको छ। हामीलाई धेरै कामहरू हामी गर्न सकेका छैनौँ जिल्लासँगले। अरू जिल्लासँगहरूले चितवनको जिल्लासँग हेर्नु भने भरतपुरको मुटुमा उसको 5 बिघा जमिन छ, त्यहाँ मिल चलाएको छ, उसले चाहिँ त्यहाँ सुरुदेखि तेल मिल बेच्छ, त्यहाँ मेडिकल कलेज आफ्नो दिएको छ, अहिले पेट्रोल पम्प व्यवसाय सञ्चालन गरेको छ आफ्नै जग्गामा। त्यहाँ चाहिने मैले सुन्दाखेरि त्यहाँ चाहिँ अब 18-20 हजारभन्दा बढी लिटर चाहिँ एक दिनमा चाहिँ डिजल पेट्रोल बेच्दो रहेछ। यति धेरै त्यसले आम्दानी गर्न सकेका छ। चाहे ललितपुरको जिल्लासँगको कुरा हेरौँ वा अरू यस्ता केही सङ्घहरूले राम्रो चल्या पनि छ, तर धेरै सङ्घहरूले आफूलाई सस्टेन गर्न गाह्रो परिरहेको छ र सङ्घलाई चलाउने भनेको संस्थाहरू नै हो। त्यस कारण अब हामी तल गएर प्रत्येक प्रारम्भिक संस्थाहरूमा जिल्लाका विषयगत सङ्घहरूमा गएर काम गरिरहेका छौँ। समग्र रूपमा हाम्रो अभियान यो साझा अभियान हो, व्यक्तिगत मात्र कुरा होइन। यो मेरो खेप्लीको नेत्रजीका अरू साथीहरू मात्रै होइन, हामी सबैको साझा अभियान हो। सबै मिलेर सबैका लागि यो इच फर अल र अल फर इच भन्ने एफडब्ल्यू राइफाइसनले 1849 ताकै हुँदै रहेछ। त्यो हिसाबले अगाडि बढ्ने खालको अभियानमा हामी सबै मिलेर सबैको आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरा, सांस्कृतिक क्षेत्रको प्रबन्धन गर्ने कुरा र पर्यावरण संरक्षणको क्षेत्रमा पनि हामी काम गर्नुपर्ने भएकोले यसले चाहिँ महत्त्वपूर्ण हामी काम गर्न सक्दा रहेछौँ। र अहिलेको यो कोभिड-19 को विश्वव्यापी रूपमा जुन महामारीले गर्दा धेरै ठुलो धनजनको क्षति भएको छ संसारव्यापी रूपमा, त्यसको प्रभावमा हामी पनि परेका छौँ। हाम्रा पनि कतिपय सहकारी कर्मी गुमायौँ हामीले। हाम्रो उत्तम बास्कोटा भन्ने एउटा हिमालयन सहकारीको अध्यक्ष, यो राष्ट्रिय सहकारी महासङ्घ स्थापना गर्नदेखिकै उहाँको पनि भूमिका थियो। उहाँ लगायत केही साथी सहकारी कर्मीहरू कोभिडको कारणले बित्नु पनि भएको छ। कतिपय साथीहरूले कोरोनासँग जुझेर अहिले आफूले गर्नुहुन्छ। हाम्रो खेमजी नै के अरे हाम्रो नेत्रजी अरू लगायतका साथीहरूले जुन आफूलाई चाहिँ फेरि गर्नुभएको छ। यहाँको अब सबै यो दिवंगत साथीहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली पनि गर्न सक्छौँ र अब कोभिडसँग जुझ्दै गरेका साथीहरू अब हामीले उहाँहरूलाई चाहिँ स्वास्थ्य लाभको कामना पनि हामीले गर्नुपर्छ। र सँगसँगै अब अहिलेको पहिलो दायित्व हामी सबै सहकारी सेक्टरको, सरकारको, नागरिक समाजको सबैको चाहिँ जीवन रक्षाको लागि पहिलो ध्यान दिनुपर्ने विषय छ। हामीले जनचेतनामूलक काम गरेर सकभर कोभिड नलागोस् लागिहाल्नु भने त्यसलाई उपचार गरेर निको हुने क्रममा पनि हामीले पनि आफ्ना चेतनामूलक कामहरूलाई, जीवन रक्षाको कामलाई पहिलो प्रायोरिटीमा राख्नुपर्ने अवस्था छ यतिखेर। अब धेरै युरोप अमेरिकातिर एक्चुअली युरोपमा खास गरी लकडाउन खोलिसकेका थियो, सामान्य जीवनमा फर्किसकेका थिए, फेरि अहिले बढ्न थालेर सबै देश एकपछि अर्को देश लकडाउन भइरहेछ। अमेरिकाको यो चुनावको प्रचारले झन् अस्ति एक दिनमा 2 लाखसम्म सङ्क्रमित भएको पनि देखियो। अहिले 1,80,000 2 लाखसम्म सङ्क्रमित हुने, अब चाहिँ 100 हजारौँको सङ्ख्यामा मृत्यु भएको अवस्था छ। यो अब त्यो रूपको अझै पनि केही समय खोप आउन अथवा यो भ्याक्सिन आउन टाइम लाग्छ अथवा केही महिना लाग्न सक्छ। त्यो बिचमा हामीले आफ्नो जीवन रक्षालाई ध्यान दिँदै अगाडि बढ्नुपर्ने अवस्थामा छौँ र सहकारी अभियानलाई मुख्य गरी राम्रो ढङ्गले अगाडि बढाउँदै साझा अभियानको रूपमा यसमा अगाडि लानुपर्छ। यसमा नेतृत्वको भूमिका र व्यवस्थापनको दुईटैको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसमा हामीले एउटा ध्यान दिने खालको कुराहरू गरौँ। जहाँसम्म धादिङ जिल्ला सहकारी सङ्घको अब अघि मैले नेतृत्व त्यहाँ बस्दा भन्दै पनि कुरा गरेँ, हाम्रो रणनीति योजना पनि बनाउने कार्यक्रम अघिल्लो वर्ष पनि रहेछ। कोभिडको कारणले गर्दा हामी त्यो कार्यक्रम गर्न सकेनौँ। राष्ट्रिय सहकारी महासङ्घले पनि साझेदारीमा केही कार्यक्रम रिसोर्स पर्सन उपलब्ध गर्ने कार्यक्रम छ। आज निर्वाचित हुने बित्तिकै हामीले यसको केही दिनमै एउटा गोष्ठी 2-3 दिनको गोष्ठी गरेर सञ्चालक समितिका, लेखा समितिका साथीहरू, कर्मचारीहरू बसेर रिसोर्स पर्सन हामी महासङ्घले दिन्छौँ। महासङ्घले त्यसको खर्चहरू सबै त्यो गर्छौँ। सानो हामीले 50-50 हजार यति रुपियाँ मात्रै छुट्याएको छ। त्यसको सानो रिसोर्स पर्सन अरू यहाँको पनि बजेट रहेछ। एउटा रणनीतिक योजना बनाएर सङ्घलाई सस्टेन गर्ने क्रममा पनि जानुको लागि आवश्यक छ यतिखेर। त्यो अवस्थामा हामीले यो नयाँ आउने सङ्घले त्यसलाई पनि ध्यान दियोस्। र खास गरी अब यो हाम्रो जिल्ला सङ्घको जुन सुदृढीकरणको कार्यक्रम र CMDPले अलिकति हामीलाई सपोर्ट गरेको छ। अहिले यो CMDP हाम्रो सहकारी बजार विकास कार्यक्रमले यो बागमती प्रदेशका भेरा धानी वरिपरिका 6वटा जिल्लाहरूमा यसले सपोर्ट गरेको छ। नुवाकोट, धादिङ, चितवन, गोपालपुर, काभ्रे र ललितपुरलाई। त्यसले गर्दा त्यहाँका चाहिँ 4-4वटा गरी 72वटा संस्थाले सहयोग पनि गरेको छ। हाम्रो यहाँ पनि अघि विष्णुजीको प्रतिनिधि आएको छ, 12वटा संस्थाहरूलाई सहयोग गरेको छ र जिल्ला सङ्घलाई पनि सहयोग गरेको छ। हामीलाई कर्मचारीहरू, अफिस भाडा आदि दिएको पनि छ र यसलाई अलिकति यो सबै सङ्घहरूमा यो 6वटै सङ्घको आफ्नै भवन रहेछ। अरू 5वटा हामी पायौँ। अघि नेत्रजीले पनि भन्नुभएको थियो हामीले यो उनीहरूले सहयोग गर्ने भएको छ। 30-70को उनीहरूले 70% उनीहरूले सहयोग दिन्छ, 30% हामीले जुटाउनुपर्छ। अझ अलि लग्न गरेर 2-5% हामीले उताबाट थपाउनु पनि सक्नुला। तर सामान्य त्यहाँ 30-70को प्रोग्राम छ। जिल्ला सङ्घको एउटा कृषि बजार बनाउने र त्यसको भवन बनाउने सबको काममा यसले सहयोग गर्न सक्छ। र यो वर्ष अलिक धेरै जिम्मेवारी पनि छ। अघि खेम्तीले भन्नुभएको कुरा मैले के जोड्न चाहेँ भने हामी यो निर्वाचनको बेलामा अथवा बेलामा त अलिक उत्साहित हुन्छौँ। कुनै पनि सङ्घ संस्था बसेर काम गर्न त एकदम उत्साहित हुन्छौँ। तर पछि कतिपय निर्वाचित भइसकेपछि त्यो 2-3 वर्ष कार्यकाल छ कुनै एउटा मिटिङमा पनि नआउने पनि त्यस्तो पनि प्रतिनिधिहरू पनि देखाएको छौँ। त्यो ढङ्गले यसमा हामीले यहाँ पाउनुभन्दा गुमाउने कुरा धेरै हुन्छ।
यो वर्ष अलिक धेरै जिम्मेवारी पनि छ यसका अगाडि मैले यो जोड्न खोजेको यो वर्ष अघि नेत्रजीसँग मेरो बिचमा पनि 2-3 चोटि यो साधारण सभाको सिलसिलामा कुराकानीहरू पनि भयो फोनमा। हामीले अहिले जग्गा उपलब्ध गराउने बित्तिकै उसले हामीलाई अहिले ललितपुरलाई 6 करोड रकम बराबरको भवन पनि के सहयोग गर्दैछ। यहाँ पनि हामीलाई त्यो सहयोग गर्ने अवस्था छ, तर 30% हामीले जुटाउनुपर्छ। त्योभन्दा अगाडि कुनै सरकारी निकायसँग जग्गा उपलब्ध गराउने खालको कुरा नेत्रजीले पहल पनि गरिरहनु भएको छ। एक ढङ्गले लगभग टुङ्गेको फेरि प्रदेशले चाहिँ यहाँ अलिकति नमानेर रोकिरहेको छ। त्यसलाई अघि हामी कुरा पनि गऱ्यौँ। नेत्रजीले बाहिर यहाँ आउनुभन्दा अगाडि खेमजी मलाई उहाँ राखेर हामी 3 जना प्रदेश महासङ्घीय मन्त्रालयमा जाँदा भने सँगै जाउँ, सकभर जग्गा सरकारी जग्गा उपलब्ध गराउँ। नभए हाम्रो अब नेत्रजी आफू एउटा अहिले सत्तारूढ पार्टीको प्रमुख पनि हुन्छ जिल्लाको। अरू नेपाली काङ्ग्रेस वा अरू पार्टीका राजनीतिक दलका साथीहरूसँग समन्वय गरेर स्थानीय सरकारका मेयर उपमेयरहरूसँग पनि समन्वय गरेर यही भित्र कुनै ओइलाइनका छन् पहिलो प्रयास त दिनु गर्नु जग्गा उपलब्ध गराउनलाई। यदि सकिएन भने जग्गा अलिकति किनेर भए पनि उहाँले भन्नुभएको छ मलाई बिचमा जग्गा किनेर भए पनि हामी भवन बनाउनु पर्छ। त्यसका लागि अघि हाम्रो टङ्गजीले सानो बजेट राख्नुभयो, त्यसलाई म संशोधन गरेर भन्छु। जिल्ला सङ्घको आज निर्वाचित हुने अध्यक्ष पदाधिकारी वा सञ्चालकहरूले कम्तीमा 1 लाख रुपियाँ सेयर राख्नुपर्छ। जिल्ला सङ्घमा कम्तीमा 1 लाख रुपियाँदेखि 4-5 लाख रुपियाँ कतिसम्म राख्नुपर्छ त्यो राख्नुपर्छ। म तपाईँलाई अहिले आग्रह गर्छु। र अब अध्यक्षले त कमसेकम उसले अघि नेताजीले मलाई विचार भन्नुभएको छ यो चाहिँ अब पहिलो व्यवसाय चाहिँ अरू सबै अरू कोही राजनीतिमा सक्रिय, कोही चाहिँ अरू सामाजिक सङ्घ संस्थामा, अरू कतै स्कुलमा अथवा कतै के भन्दा पनि पहिलो प्रायोरिटी चाहिँ अध्यक्षले मेरो पहिलो काम चाहिँ सहकारी अभियान हो भनेर सोध्ने मान्छे अध्यक्ष बन्नुपर्छ भन्नुभएको छ। मलाई फोनमा बिचमा कुरा गर्दा नेताजीले मलाई भन्नु पनि भएको छ पहिलो प्रायोरिटी मेरो चाहिँ हो अध्यक्ष र पदाधिकारीहरूले कमसेकम यो अब हुने निर्वाचित अध्यक्षले 50% समय सहकारीको लागि दिनुपर्छ। धादिङको अभियानमा 50% लगभग त्यति समय दिनुपर्छ र अब करिब 1/3 चाहिँ त सदनमै बहनु पर्ला। जग्गा जसरी उपलब्ध गराउनु पर्यो, नभए किन्नु पर्यो। किनेर भए पनि त्यो 30% चाहिँ जुटाउनु त के हो त। पहिला हामी पदाधिकारी साथीहरूले राख्नु पर्यो, अनि अरू संस्थाले पनि सहयोग गर्छौँ हामी। किन नगरे अब हाम्रो कमलजी अहिले सञ्चालकै हुन्छ, त्यो जनकल्याणबाट प्रतिनिधित्व गर्नुभएको छ। करिब 1 अरबको ब्यालेन्स हिँड्छ त्यसको अहिले। 1-2 लाख 4 लाख रुपियाँ सेयर राख्नु कुनै ठुलो कुरा छैन। अरू संस्थाले पनि राखिदिन सक्ला। मैले उदाहरणको लागि भन्नु खोजेँ कि अब कृषि सहकारीहरू अत्यन्तै राम्रा छन्। हामीले सेयर त्यो अब यो वर्ष हामीले साँच्चै जग्गा उपलब्ध गराएर भवन बनाउन सक्ने कृषि बजार मन्त्रीले आम्दानी पनि दिन थाल्छ। नेताजीसँग कुरा पनि भयो, सिएमडीले अझै 2 वर्ष कार्यक्रम छ। त्यो सपोर्टिङ गर्दा हामी डिभिडेन्ड पनि दिन सक्छौँ। सेयर 100 मात्रै भने त्यसलाई हामी केही लाभांश पनि दिन सक्छौँ। त त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो खालको नेतृत्व निर्माण गर्नुपर्छ र कुनै पनि सञ्चालक साथीले जति पनि चाहिएको अवस्थाअनुसार समय दिन सक्नुपर्छ। त्यो काम गर्न सक्ने साथीहरू मात्रै जिम्मेवारी लिउँ। नभए अघि उहाँकै खेमजीकै सिद्धान्तमा म पनि त्यसमा सहमत छु। यो कुनै पनि पद भनेको मानका खातिर होइन, कामका लागि हो। जसले काम गर्न सक्छ, जसले समय दिन्छ त त्यो साथी नेतृत्वमा बसौँ। र यो धादिङ जिल्लाको अभियानमा अब हामी 3 जना नेताजीले यो समन्वय गर्नुहुन्छ, मैले खेमजीले पनि हामी यसलाई गर्छौँ। म महासङ्घको तर्फबाट अब उहाँ खेमजी पनि महासङ्घ कृषि केन्द्रीय सङ्घ हाम्रो नेसनल नेटवर्कमा अब सरकारका मन्त्रीहरूसँग अर्थमन्त्रीसँग कुरा गर्नु पर्ला वा अरू हाम्रा विषयगत मन्त्रीसँग प्रदेशका मन्त्रीसँग कुराहरू हामी पनि लबिङ गर्छौँ। त्यो हिसाबले यो वर्ष धादिङ जिल्लाको सङ्घको आफ्नै भवन हामी निर्माण गर्न सक्यौँ, एउटा हाम्रो कृषि बजार निर्माण गर्न सक्यौँ भने त्यसैकै आम्दानीबाट हामी त्यसलाई डिभिडेन्ड पनि दिन सक्छौँ। त्यो ठाउँमा पुर्याउनको लागि अब निर्वाचित हुने टिम चाहिँ असाध्यै एक्टिभली काम गर्नुपर्ने अवस्था छ। त्यसका लागि साथीहरू लाग्नको लागि म एकदम अनुरोध गर्न चाहेँ। र सँगसँगै अब हाम्रा केही च्यालेन्जिङहरू छन्। संस्थाहरूलाई अब गुणस्तरीय सेवामा दिन पर्ने र एकीकरणको क्रमलाई अलिक प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेछ। अहिलेको आवश्यकता छ। अहिले हाम्रो ऐनमा त्यो जुन कुरा भनिसकेका छ, एउटा स्थानीय तहमा एउटा प्राकृतिक एउटा मात्रै संस्थाको सदस्य हुन पाइन्छ। 3 वर्ष पुगिसक्यो। त्यो कार्तिक 1 गतिबाट 3 वर्ष पुरा भयो। अहिले कोभिडको कारणले एउटा मुद्दा परेको छ अदालतमा, त्यसले मात्रै रोकिएको छ। जब सहकारी विभागले हाम्रा प्रदेशका सहकारी विभागले स्थानीय सहकारी विभागले पत्र काटे छ, तिमी एउटा संस्था मात्रै सदस्य हो भनेको छ। एउटा स्थानीय तहभित्र एउटा प्राकृतिक एउटा मात्रै संस्थाको मेम्बर हो भनेको छ। त्यसलाई कायम गर्नलाई एउटा एकीकरण गरेर अब हामीलाई गुणस्तरीय सेवा दिने ठाउँमा हामी पुग्नु परेछ। त्यसलाई हामीले ध्यान दिनुपर्ने अर्को विषय छ। र उत्पादन र व्यवसायसँग जोडिँदै पर्नेछ। अब हामीलाई मन्त्रीहरूले, हाम्रा राजनेताहरूले, अरू मान्यहरूले, हाम्रा चाहिँ ब्युरोक्राट्सहरूले सहकारी खालि बचतका मात्रै कुरा गर्छ, तिमीहरू वित्तीय कुरा मात्रै गर्छ, उत्पादन व्यवसायसँग जोडे होइन भन्नुहुन्छ। र त्यसका लागि पनि अब खेमजीले नेतृत्व गर्नु केन्द्रीय सङ्घले नै करिब 250-300 जति संस्थाहरूले चाहिँ त्यो उत्पादन र व्यवसायसँग जोडिसकेका छन्। देशभरिमा अहिले 400 भन्दा बढी संस्थाहरू उत्पादनसँग जोडिसकेका छन्। र म विभिन्न जिल्लाहरूमा जाँदा संस्थाले अब हामी कुनै न कुनै विशिष्टीकृत सङ्घ बनाएर होस् वा संस्थाको केही साझेदारीमा होस्, उत्पादन व्यवसायसँग जोडेर अगाडि जाने खालको कुराहरूमा जो आइरहेको अवस्था देखिएको छ। त्यस हिसाबसँग पनि अब हामी उत्पादन र व्यवसायसँग जोडेर अगाडि जानुपर्ने कुराहरू पनि छ। र धादिङ जिल्लाको एउटा
हामीले अब यसमा चाहिँ महत्त्वपूर्ण स्थान अब म अहिले राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष छु, खेमजी त्यसको सदस्य, हाम्रो चाहिँ के अरे कृषि केन्द्रीय सङ्घको अध्यक्ष हुन्छ। अहिले हाम्रो राजेन्द्र पाण्डे नेताले उहाँले पनि एउटा स्वास्थ्य सेवा सहकारीको अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो अहिलेको अध्यक्ष नेत्रजी अहिले हाम्रो बागमती प्रदेशको लेखा समितिको संयोजक हुनुहुन्छ। हाम्रो दिल्लीजी अहिले प्रदेशको चाहिँ हाम्रो कृषि सङ्घको अध्यक्ष हुनुभएको छ। हाम्रो टापाजी कृषि बचत सङ्घको चाहिँ के अरे प्रदेश बचत सङ्घको कोषाध्यक्ष हुनुहुन्छ। अरू केन्द्रीय सङ्घमा प्रदेशमा हाम्रो धेरै प्रतिनिधित्व भइरहेको छ यहाँबाट। तर हामीले धादिङबाट अलिकति बाहिरबाट हेर्दा धादिङ चाहिँ अलिकति राम्रै होला सहकारी अभियानमा भन्ने जुन खालको आकलन छ, तुलनात्मक रूपमा त्यति धेरै अगाडि बढ्न सकेका छैन। अब यो कार्यकालमा हामीले अलिकति हामी सबैको पनि साथ सहयोगले हामी पनि यसमा निरन्तर रहन्छ। नेताजीले अब म 2 कार्यकाल पुरा गरेँ, अब अध्यक्ष म रहन्न भन्ने कुरा छ। पदेन सदस्य भएर त्यहाँ हाम्रो विनय मन्त्री व्यवस्था भइसक्यो, त्यसलाई सहयोग गर्ने कुरा उहाँले गर्नु भएको छ। अब नयाँ एकदम सक्षम नेतृत्व निर्माण गर्दै यहाँको अभियानलाई उठाउन माथि उठाउनलाई हामी सबै जुटौँ। हाम्रो साझा अभियान हो, व्यक्तिगत कुरा होइन। यसमा लाग्नको लागि म सबै साथीहरूलाई आग्रह गर्दै अब हामी अघि राजनीतिक कुराहरू भन्दा पनि अब यसमा राजनीतिक दलीय सिस्टममा सबैको भावना प्रतिनिधित्व हुने गरी हामीले सङ्घ संस्थाहरू निर्माण गर्छौँ र सबैको अवनत फिल हुने गरी त्यो अभियानलाई माथि उठाउन सक्यो भने मात्र त्यसले लक्षित उद्देश्य प्राप्त गर्न सक्छ। त्यसको लागि जुट्नको लागि म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। एउटा सर्वसम्मत ढङ्गले नयाँ नेतृत्व समेत निर्माण गर्दै अब यसको यो च्यालेन्जिङलाई पुरा गर्न सक्ने नेतृत्व निर्माण होस्। हामी सबैले विशेष गरी मैले, खेमजीले, नेताजीले हामी तपाईँहरूलाई सधैँ साथ र सहयोग दिने गर्ने कुरामा आफ्नो अर्गनाइजेसनको तर्फबाट अरू हिसाबले पनि गर्न सक्ने खालको कुरामा तपाईँहरूप्रति उहाँले पनि भन्नुभएको छ। साथीहरूले हामी त्यो प्रतिबद्धताका साथ यो जिल्ला सहकारी सङ्घको उत्तरोत्तर प्रगति र यस यहाँभित्रका सबै सङ्घ संस्थाहरूलाई अब बाँकी रहेका सङ्घ संस्थाहरू पनि सङ्घमा आबद्ध गराउँदै अगाडि बढ्ने क्रममा जति क्रियाशील जिल्ला सङ्घ जति क्रियाशील हुन सक्यो उति संस्थाको आवता बढ्छ, उति हामी उनीहरूलाई सर्भिस पनि दिन सक्छौँ। तालिम, शिक्षा, प्रविधि अनुगमन गर्ने कुरा छ। अहिले दिएछ अनुगमन गर्न उनीहरूका कमी कमजोरीलाई सुधार्न गर्नेतिर पुर्याउनु पर्यो। तर नेतृत्वमा रहने साथीहरूले आफ्नो संस्था राम्रोसँग सञ्चालन गर्नुपर्छ, सिस्टमभित्र चलाउनै पर्छ, पुस मसान्तभित्र सारसफा गर्नै पर्छ। हामी विगतमा कहिले चुकेका छौँ, त्यसले गर्दा अनुदानका अरू विषयहरू पनि गरेका छ। रेगुलर बैठकहरू बस्ने, कारोबार ठुलो सानो हुनसक्छ। हामी सबैको मूल लक्ष्य भनेको हाम्रो सदस्य हुन्। सदस्य गरेको जीवनस्तर बदल्ने काममा हामी अगाडि बढ्ने हो। दिगो विकास लक्ष्य पुरा गर्ने जुन संयुक्त राष्ट्रसङ्घले अघि सारेको छ, त्यसलाई पुरा गर्ने लक्ष्य पनि एउटा सहकारी हो भनेर आइसिएले भनेको छ। हाम्रो राष्ट्रिय सहकारी महासङ्घले 17-18-19 2017-18 3 वर्ष लगातार दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने थिम अघि सार्यो। त्यसले अब त्यो त्यति मात्रै पुरा हुँदैन। हाम्रा हरेक नीति कार्यक्रम बजेट बनाउँदा दिगो विकास लक्ष्यका 17वटा लक्ष्यहरू के छन्, त्यसका 169वटा टार्गेटहरू के छन्, 234वटा सूचकाङ्क छ युएनले। तर हाम्रो आयोगले 479वटा सूचकाङ्क बनाएको छ। त्यसमा थपेर ती सबै पुरा गर्ने गरी आफ्नो ठाउँबाट काम गरौँ। आफ्नो समुदाय, आफ्नो कार्यक्षेत्रभित्र त्यो ढङ्गसँग अगाडि बढाउँदै सरकारको थिम समृद्ध नेपाल र सुखी नेपाली भन्ने थिमलाई पुरा गर्ने एउटा महत्त्वपूर्ण पाटो हिस्सा सहकारी क्षेत्र हो। त्यसमा हामी सबै जुटौँ र यो साझा अभियानमा सबै साथीहरूलाई सक्रियताका साथ जुट्नलाई अनुरोध गर्दै र अब सक्षम नेतृत्व निर्माण गर्न सक्ने एउटा शुभकामना समेत व्यक्त गर्दै अब यो कार्यक्रममा बोलाउनु भयो। यहाँको फेरि पनि यहाँका गतिविधिहरूको बारेमा जुन जानकारी दिनु गर्नुभयो त्यसलाई अध्यक्षज्यू लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद समेत भन्दै यो 20औं वार्षिक सारसभाको पूर्ण सफलताको कामनाका साथ मेरो भनाइ यहाँले गर्छु। नमस्कार, जय सहकारी। सबभन्दा पहिला यहाँहरू सबैलाई जिल्ला सहकारी सङ्घको तर्फबाट यो साधारण सभामा हार्दिक स्वागत गर्न चाहन्छु। हामी अहिले अलिकति अप्ठ्यारो अवस्थामा एउटा दूरी कायम गर्दै अन्तर्राष्ट्रिय रूपमा फैलिएको महामारीबाट बच्नुपर्ने अवस्थामा पनि थोरै भए पनि हामीले त्यसलाई अलिकति रिस्क लिएर यो संस्थाको संस्थागत मर्यादालाई हामीले विगत वर्षमा पनि यसकै कारणले केही समयमा गर्न सकेका थिएनौँ। कम्तीमा थोरै भए पनि त्यो रिस्क लिएर यो भावनालाई चाहिँ आत्मसात गर्दै कम्तीमा नेतृत्वदायी संस्था स्वयं नै आफ्नो विधि नियममा छैन भन्दा अलि अप्ठ्यारो हुनसक्छ। त्यसैले यो वर्ष चाहिँ समयमै सम्पन्न गरौँ भनेर हामीले जुन आह्वान गऱ्यौँ र तपाईँहरूले यसलाई जुन साथ दिनुभएको छ यसको निम्ति म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी आज नयाँ नेतृत्व निर्माणको कार्यक्रम सहितको सभामा छौँ, त्यसैले म लामो समय लिन चाहन्न। म विशेष गरी आजका प्रमुख अतिथि र विशेष अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले
आफ्नो लामो अनुभव र हामीले गरिरहेको काममा यसलाई व्यवस्थित गर्नका निम्ति महत्त्वपूर्ण ऊर्जादायक विचारहरू प्रस्तुत गर्नुभएको छ, महत्त्वपूर्ण सुझाव दिनुभएको छ। कहिलेकाहीँ मान्छेहरूलाई अलिअलि टिप्पणी गर्दा नमिठो लाग्ने पनि गर्छ, तर सामान्यतया मैले चाहिँ कोही कसैले कसैका कमी कमजोरीका बारेमा उन्याउँछ भने त्यो चाहिँ नजिकको शुभेच्छुक शुभ चिन्तक मित्र हो भन्ने अर्थमा मैले लिने गर्छु। किनकि कमी कमजोरी जति उजागर हुन सक्यो त्यसलाई हामी त्यसलाई हटाउन सक्छौँ र राम्रा कामहरूमा अगाडि बढ्नको निम्ति प्रेरणा पनि मिल्छ। धादिङ सहकारी आन्दोलनका हिसाबले देशभरि जुन चर्चामा छ, साँच्चै हामी यहीँभित्र पसेर हेर्दा त्यो प्रतिष्ठालाई उठाउन सकेको अवस्थामा छैनौँ। यसभित्र धेरै कुराहरू होलान्। त्यसमध्येको पहिलो कुरा चाहिँ मैले यो 2 कार्यकालको अनुभवमा देखेको कुरा के छ भने हामी नेतृत्वमा बस्न अलिकति बढी रहर गर्ने। मेरो काम प्रमुख यो हो, मैले यो सामाजिक उत्तरदायित्वको जिम्मेवारी लिएको छु, त्यसकारण अरू कुरा भन्न मैले यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चिजमा चाहिँ फेरि हामी यहाँ फर्किसकेपछि अलिक कम हुने एउटा मुख्य कारण त्यही हो। त्यसपछि कतिपय हामी यो अगाडि बढ्नको निम्ति चाहिँ हाम्रो संस्कार पनि होला, आफै सृजना गरेर भन्दा पनि अलिकति त्यो सृजनाका निम्ति सहयोगीहरू हुँदा चाहिँ हामी त्यसमा अलिकति अगाडि बढ्न चासो राख्ने, आफै सृजना गर्ने कुरामा चाहिँ फेरि अलि अल्मलिने यो समस्या पनि छ। जस्तो मैले यो 1 वर्षको जिल्ला सङ्घकै अनुभव गरेको छु। योभन्दा अगाडिका जिल्ला सङ्घका बैठकहरू कतिपय पुर्याउन नपुगेर बैठक स्थगित गर्नु परेको पनि थियो। तर हामी एउटा कार्यक्रम यो सहकारी बजार विकास कार्यक्रम सहित केही कार्यक्रमहरू थप गरेर अलिकति स्रोत साधन सहित हामी काम गर्न एउटा वातावरण बन्दा अहिले चाहिँ सङ्घका बैठकहरू सामान्यतया विशेष कारणले अनुपस्थित हुनुपर्ने भयो भने नि जानकारी आउँछ, तर बैठक राम्रोसँग सञ्चालन भइरहेछ र यसले साथीभाइमा अलिअलि उत्साह पनि थपेको छ। हामीले अब यही बलमा केही गर्नुपर्छ भन्ने भावना पनि अगाडि आएको छ। यसभित्र हामीले एउटा यो सङ्घ अगाडि बढाउनका निम्ति केही आधारहरू देखिने चिज नभए पनि महत्त्वपूर्ण आधारहरू पनि यो बिचमा बनाएका छौँ। जस्तो अघि नै खेम पाठकज्यूले भन्नुभएको छ, प्रारम्भिक संस्थाहरू विशेष गरी वित्तीय काममा केन्द्रित हुन्छन्। हामी अलिकति गैर वित्तीय काममा यस्ता सङ्घहरू अगाडि बढ्छौँ, काम गर्छौँ। यो सन्दर्भमा हामीले यसलाई संस्थागत रूपमा अगाडि बढाउन सङ्घ सञ्चालन नीति 2074 भनेर समग्र सङ्घ कसरी सञ्चालन गर्ने त्यो एउटा नीति सञ्चालक समितिले प्रस्तुत गर्दै पारित गर्दै साधारण सभाबाट पास गरेका थिए। त्यसभित्र रहेर अहिले कतिपय साथीहरूले चाहिँ प्रारम्भिक संस्थाहरूले अलि संस्थालाई संस्थागत रूपमा काम गर्न यो कर्मचारी प्रशासन नियमावली सङ्घको कस्तो छ, आर्थिक प्रशासन नियमावली सङ्घको कस्तो छ, यो विनियमहरू संशोधन गर्न के विधि अपनाउनु, के फर्मेट अथवा त्यस्तो काम कसरी गर्न सकिन्छ, अथवा विभिन्न यस्ता आवधिक योजनाहरू त्यसका चाहिँ सङ्घका संस्थाका बनाउनको निम्ति के गर्न सकिन्छ, यस्ता प्रश्नहरू आउँदा कतिपय हामीसँगै थिए। त्यसले गर्दा हामीले अहिले यी सबै कुरालाई व्यवस्थित गरेका छौँ। हामीसँग व्यवस्थित कर्मचारी प्रशासन नियमावली, आर्थिक प्रशासन नियमावली, सङ्घ सञ्चालन नीति लगायतका यस्ता केही कानुनी व्यवस्थाहरू हामीले पूर्णता दिएका छौँ। यद्यपि त्यहाँ व्यवस्थित गर्न बाँकी होला, तर पनि हामीले यसरी काम गरिरहेका छौँ भन्ने आधारहरू निर्माण गरेका छौँ। सङ्घ
यो धादिङ नै त्यस्तो रहेछ। यो ढिलो भएको कारणले जहाँ सङ्घ सुरुमा स्थापना भयो त्यो ठाउँमा चाहिँ पञ्चायत कालमा साझाले प्राप्त गरेका सम्पत्तिहरू चाहिँ सङ्घहरूमा हस्तान्तरण भएको छ। हाम्रो चाहिँ सङ्घ पछि स्थापना भएको हुनाले हुन त हाम्रो सहकारी संस्थालाई नै प्राप्त भएको छ। यो नीलकण्ठ सहकारीले प्राप्त गरेका यस्ता सम्पत्तिहरू चाहिँ अरू जिल्लामा सङ्घले प्राप्त गरेका छ। यदि यही सम्पत्ति मात्रै जिल्ला सङ्घको थियो भने हामी एउटा व्यवसाय सदरमुकाममा सङ्घ मार्फत गर्न सक्थ्यौँ र सङ्घले एउटा व्यवसाय राम्रोसँग सञ्चालन गर्न सक्यो भने अरू धेरै सङ्घ संस्था सुदृढीकरणका निम्ति रिसोर्सहरू त्यहाँबाट प्राप्त गर्न सक्थ्यौँ। आज हामी त्यो दिशामा पनि अहिले हामीसँग सञ्चालन भएको कार्यक्रमले हामीलाई उत्प्रेरित गरिरहेको छ। मेन्डा सरले पनि हामीलाई उत्साहित गर्नुभएको छ। साँच्चै हामी आफै नहुनेहरूले अब सबै मिलेर केही त कोसिस गरौँ। हामीलाई यो कार्यक्रमले साँच्चै हाम्रो अभिभावक जस्तै गरी माया गरिरहेको छ। 6वटा जिल्लामा तपाईँहरूको रहेछ, तपाईँहरू के आधार चाहिँ निर्माण गर्नुहोस्, अरूलाई भन्दा विशेष सहुलियत हामी तपाईँहरूलाई दिन्छौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यसकारण हामी जग्गा प्राप्तिका निम्ति पनि लागिरहेछौँ। अब यो वर्ष हामीले त्यो कामलाई जसरी पनि पुरा गर्नु छ। मैले 2-3वटा विकल्पका बारेमा हामीले छलफल गरेका छौँ। सङ्घले अनुरोध पत्र सबैलाई निर्णय पनि गरिसकेका छ। भएन भने अन्तिम विकल्प मेन्डा सरले बडो मैले चाहिँ यो प्रारम्भिक संस्थाहरू यिनका केही वित्तीय अवस्थाका आधारमा प्रस्ताव गर्ने कि भनेको थिएँ, तर नेतृत्वले नै आँट गरेपछि मात्रै अरूलाई भन्नु मिल्छ। हामी 18 जना चाहिँ अब नयाँ सञ्चालक बन्दैछौँ। कम्तीमा 18 जनाले 1-1 लाखको सेयर किन्यौँ र त्यो हैसियत राख्नेहरूले दाबी गर्यौँ भने 18 लाख भइसकेपछि अनि अरू संस्थालाई हामीले यति हाल्यौँ। अब तपाईँहरूले पनि हामी यस्तो काम गर्छौँ, तपाईँहरूलाई त्यसको ब्याज आउने गरी बोनस बाँड्ने कार्यक्रम गर्छौँ, तर यति चाहिँ सेयर किन्नुहोस् भन्यो भने मलाई लाग्छ हामी जग्गा व्यवस्था गर्न कुनै ठुलो समस्या हुँदैन। यदि सार्वजनिक जग्गा पाउन सकेनौँ भने पनि त्यति जग्गा हुने बित्तिकै हामी एउटा भवन बनाउन सक्छौँ र त्यो व्यावसायिक भवन बनाउनेको निम्ति हामीलाई सहयोग प्राप्त हुनेवाला छ। हामी त्यो भवन आफ्नै भवनमा हाम्रो संस्था सञ्चालन हुन्छ, त्यो भवनमा व्यवसाय पनि हुन्छ भने थप काम गर्नको निम्ति पनि त्यसले मद्दत पुर्याउँछ। यो कुरालाई पनि हामीले ध्यान राख्दै अब बन्ने सञ्चालक समिति अगाडि बढ्नुपर्दछ। मैले यहाँ सुरुमै आउँदा जे मैले जिम्मा लिएको थिएँ यहाँ यो सङ्घको स्रोत साधन मैले त्यो बेला नि भनेको थिएँ, सकेसम्म म जाने बेला अरू केही गर्न नसके पनि आफ्ना सदस्य सङ्घ संस्थाको त्यो सेयर पुँजी चाहिँ घाटामा नलागिकन नाफा गर्न नसके नि साउ चाहिँ सुरक्षित राख्दैछु है भन्न चाहिँ पाए हुन्थ्यो र त्यति चाहिँ गर्छु भन्ने हिसाबले पनि मैले भनेको थिएँ। र संयोगले आज तपाईँहरूले जुन घाटा बजेट देखिरहनु भएको छ, हामीले कार्यक्रमका सन्दर्भमा सङ्घको खाता सञ्चालन गर्दा प्राइभेट बैङ्कहरूलाई चाहिँ त्यो बेला चाहिँ अनुमति माथि कार्यक्रमसँगै लिएर त्यो भयो भने अलिकति ब्याज पनि आउँछ, त्यो पैसा त्यहाँ पनि बस्छ। त्यसलाई चाहिँ हामीले आम्दानीमा जिल्ला सङ्घको आम्दानीमा बाँध्न पाइयो भने त्यो पनि हाम्रो स्रोत बन्न सक्छ भनेर अनुरोध गरेका थिएँ। समर्थन पनि उहाँले गर्नुभयो। आज यो आम्दानी चाहिँ त्यो ब्याजको आम्दानी चाहिँ यो आर्थिक वर्षमा ल्याउनु पर्या हुनाले घाटा बजेट छ, तर अर्को वर्ष तपाईँहरूले यो तपाईँहरूको सेयर पुँजीमा चाहिँ अब भुइँकुट्टो लागेको छैन। 3 लाखभन्दा माथि ब्याज प्राप्त गरेर यो वर्षको आम्दानीमा हामी राख्न सक्छौँ। करिब 3 लाखको अहिलेसम्मको घाटा बजेट हो। त्यसले अब सेयर सदस्य बापत तपाईँहरूले बुझाउनु भएको पैसा चाहिँ सुरक्षित छ। अब त्यो चाहिँ माइनसमा अर्को वर्षको प्रतिवेदनमा तपाईँहरूले सुन्नु पर्दैन। यतिसम्म हामीले केही कुराहरू गरेका छौँ र यो सँगसँगै अब आगामी दिनमा पनि यो सामाजिक अभियान नै हो। तर सामाजिक अभियान भनिरहँदा यो आफ्ना सदस्यहरूको आर्थिक हैसियत, आर्थिक क्षमता विस्तार गर्ने अभियान पनि हो, आर्थिक समृद्धिको अभियान पनि हो। त्यसकारण व्यवसायसँग चाहिँ हामीले हाम्रा सदस्यलाई जोड्नै पर्छ। यसका निम्ति पनि सङ्घले अब
तिनै तहका सरकारसँग समन्वय गरेर आफूभन्दा माथिका सङ्घहरूले सञ्चालन गर्ने कार्यक्रमलाई पनि लिएर अगाडि बढ्नुपर्दछ। हामीसँग चाहिने सिप क्षमता तालिम यी आदि कुराहरू अहिले विषयगत सङ्घसँग पनि आफ्ना विषयगत संस्थाहरूसम्म आइपुग्ने गरी उहाँहरूले पनि योजना बनाउनु भएको छ। राष्ट्रिय सहकारी महासङ्घले पनि ऊ आफैमा धेरै स्रोत साधन त छैन, तर उसले लागत सहभागिताका आधारमा न्यूनतम खर्च, तपाईँलाई त्यो कार्यक्रममा लाग्ने न्यूनतम खर्च लिएर विभिन्न तालिमहरू चलाइरहेछ। अहिले पनि आजकै दिन समापन हुने गरी एउटा अनुगमनकर्ता तालिम चलिरहेको थियो, त्यो सकिएर चाहिँ यदि यो साधारण सभा भएको थिएन भने हामीले हाम्रो म्यानेजरहरूलाई त्यो तालिममा पठाउन सक्थ्यौँ। त्यसले प्रारम्भिक संस्थाहरूमा अनुगमन गर्नका निम्ति धेरै सिप क्षमताहरू त्यसबाट हामीले लिन सक्यौँ। अब यो व्यवस्थापकका निम्ति फेरि मुक्सिदको अन्तिमतिर एउटा तालिम हुँदैछ। अब यसको निम्ति पनि अब बन्ने सञ्चालकले यस्तो केन्द्रीय सङ्घसँग समन्वय गर्दै कति आफैले सञ्चालन गरेर कतिपय अन्त सञ्चालन जहाँ भएका छन् त्यहाँ सहभागिता गराएर हाम्रा सदस्य संस्थाहरूको क्षमता विकास लगायतका कामहरूमा पनि गर्नुपर्ने हाम्रो भूमिका छ। र म अब अरू धेरै लामो कुरा गर्न चाहन्न। हामी निर्वाचनको निकटतामा पनि छौँ। यो निर्वाचन भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने साधारण सभा निर्वाचन, अनि त्यहाँ सबैलाई हामी सबै फेरि आफ्नो ठाउँका त नेता नै हौँ नि त। एउटा संस्थाको अध्यक्ष भएर 10औं 20औं वर्षदेखि संस्था सञ्चालन गरेर अनि त्यो संस्थालाई सफलतापूर्वक परिचालन गरिरहेर आएका हामी सबै मान्छे यहाँ नेता छौँ, सहकारी। मलाई लाग्छ मैले यसो अनुहार हेर्छु, अध्यक्ष भन्न नसक्ने एउटा नै हो, जम्मैलाई अध्यक्ष बनाउनको जिम्मेवारी दियौँ भने गर्नुहुन्छ भन्ने लाग्छ। त यति हुँदाहुँदै पनि हामी फेरि पनि एउटा सीमित सङ्ख्यामा त बाँधिनै पर्छ। त्यो सङ्ख्यामा बाँधिँदा व्यक्तिगत हिसाबले हेर्दा आफूलाई म किन नपर्ने भन्ने लाग्छ, जायज हो। अब कतिपय काम गरिरहेका साथीभाइ, अभियानमा लागिरहेका साथीभाइहरूलाई फेरि सबैलाई तपाईँ बाहिरिनुहोस् भन्ने कुरा पनि अलि अप्ठ्यारो हुँदो रहेछ। र यो पटकबाट हामीले एउटा चाहिँ के समझदारी बनाएका छौँ भने सकेसम्म साथीभाइलाई प्रमोट गर्ने। 2 कार्यकाल बसिसकेका साथीहरूलाई बढीमा 2 कार्यकाल बसेकालाई के प्रमोसन गर्ने, कि 2 कार्यकाल भएपछि बिदा गर्ने। यो चिज फेरि एकैचोटि चाहिँ कार्यान्वयन गर्न अलि गाह्रो हुँदो रहेछ। तर हामी त्यसको प्रक्रिया सुरु गर्ने भनेर अहिले चाहिँ जो पुराना सञ्चालक साथीहरू हुनुहुन्छ उहाँहरूलाई प्रमोसन गर्ने र तल चाहिँ खाली भएको ठाउँमा नयाँबाट लिने। अहिले हामीले 4 जना गऱ्यौँ भने अर्को पटक बरु त्यसलाई 6 जना हो कि 7 जना पुर्याउन सकिन्छ। नयाँहरूलाई भित्र्याउने वातावरण पनि बनाउने, पुरानाहरूको अनुभवलाई पनि सँगै राख्ने, यो विधिमा चाहिँ जाँदा अलिकति सहजता पनि हुनसक्छ भन्ने हिसाबले पनि धेरै छलफल गरेका छौँ। र त्यो छलफलबाट यो वर्ष चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिएला भन्ने विषयमा पनि एउटा सबैसँग त होइन, काम गरिरहेका सञ्चालक र महत्त्वपूर्ण साथीभाइसँग एक खालको परामर्श पनि लिएका छौँ। अब त्यो परामर्श हामी यहाँ हलमा हुने सबैको लागि चित्तबुद्ध छ त? मलाई लाग्छ त्यो चित्तबुद्ध हुनै सक्दैन, किनकि हामी सबै नेता छौँ, हामी सबै योग्य छौँ, हामी सबै सक्षम छौँ। तर त्यसलाई हामीले फेरि पनि हिजो भएको संरचना, त्यसपछि हाम्रो भौगोलिक क्षेत्र अनि साथीभाइ अब आउने वर्षका निम्ति गर्नुपर्ने हाम्रो दायित्व अनि त्यो अनुभवहरूका लागि पनि सबै संयोजन गरेर कम्तीमा अहिले चाहिँ यो मोडालिटीमा यी साथीहरूलाई चाहिँ अहिले जिम्मेवारी दिएर काम हेरौँ र यो 4 वर्ष हो, बरु त्यसपछि फेरि परिवर्तन गर्न सकिन्छ कामका आधारमा भन्ने हिसाबले पनि साथीहरूले केही सरसल्लाह पनि गर्नुभएको छ। मैले ढाक्न पनि हुँदैन तपाईँहरू। र म यहाँहरू सबैलाई विनम्रताका साथ के अनुरोध गर्छु भने हामी सक्छौँ भने अब यो प्रक्रिया त सबैलाई स्वतन्त्रपूर्वक दरखास्त हाल्ने, त्यसपछि साथीभाइले आफूलाई मन लागेको नेतृत्व छनौट गर्ने, आज सदरमुकाममा बस्ने, एक दिन यहाँको व्यापार पनि अलिअलि बढ्छ, भोलि बिहान 8 बजेबाट मतदान गर्ने, अनि त्यसपछि दिउँसोतिर यसो निर्वाचन घोषणा गर्ने, ताली ठोक्ने, बधाई खाने, यसो गर्दै जानु पाए
रमाइलो हुन्थ्यो, तर वातावरण अलिकति राम्रो नै छैन। हामी अहिले ढिलो हुँदा होटलमा बस्ने, कुन होटल कति सुरक्षित के कस्तो यी समस्याहरू पनि छन्। त्यसले गर्दा हामी यहाँ पाउने कुरा केही छैन, हामी सबै विश्वस्त छौँ। हामीले केही अहिलेसम्म केही लिया पनि छैनौँ, लिने स्थिति ठाउँ पनि छैन, दिनकै निम्ति हो। यो दिने चिजमा अब अलि धेरै अस्वस्थतालाई सकेसम्म ननिकालौँ। बरु केही समस्या छन् अथवा केही कमजोरी रह्यो भने लिखित रूपमा व्यक्तिगत रूपमा पनि बन्ने नेतृत्वलाई सुझाव आओस्। आगामी वर्ष क्रमशः त्यसलाई मिलाउँदै जान पनि सकिन्छ। सहकारी अभियानकै विभिन्न क्षेत्रहरू पनि छन्, विषयगत क्षेत्र छन्, तिनका पनि अधिवेशनहरू आउँदैछन्। त्यसपछि प्रदेशका पनि अहिले प्रारम्भिक साधन सभा मात्रै भएको हो, त्यसलाई पूर्ण रूपमा अब फेरि सञ्चालक नयाँ साथीहरूलाई, इच्छुक साथीहरू छुटाउनै नहुने साथी छुट्नु भएछ भन्ने लागेछ भने त्यता पनि व्यवस्थापन गरौँला। यस्ता ठाउँहरू काम गर्छु भन्नेलाई हामीले प्रदेशमा, जिल्लामा विषयगत समितिहरू बनाउन सकिन्छ। ती विषयगत समिति मार्फत पनि साथीभाइको योग्यता, क्षमता, यहाँहरूको सिपलाई उपयोग गर्न सकिन्छ। ती कुराहरू चाहिँ कम्तीमा म यो क्षेत्रमा, यो विषयमा यहाँ सङ्घ मार्फत काम गर्न इच्छुक छु भन्नुभयो भने त्यस्ता रेकर्डहरू पनि यहाँ गराउनुहोस्। हामी काम गर्ने क्रममा सबैको समन्वय, सहयोग, साथ मलाई लाग्छ लिएर अगाडि बढ्नेछौँ। यति भन्दै हामीले यो निर्वाचनको फेरि पनि एउटा औपचारिकता त पुरा गर्नुपर्छ। त्यसको निम्ति सञ्चालक समितिले निर्वाचन उपसमिति गठन गरेको छ। साथीहरू उहाँहरू प्राविधिक काममा लाग्नु भएको छ, यहाँ सबै हुनुहुन्छ कि हुनुहुन्न। हामीले कानुन व्यवसायी तोला कुमारी पाठकको संयोजक रहने गरी हाम्रो यो कार्यक्रमका संयोजक शेरबहादुर गुरुङ र नेप्सुन फिल्ड कार्यालय प्रमुख गोकर्णमणि दुवाडी तीनजनाको निर्वाचन उपसमिति बनाएका छौँ। उहाँलाई पहिला म यो साधारण सभाले यो निर्वाचन समितिलाई पारित गर्न अनुरोध गर्छु। अब हामी यो निर्वाचन समितिले आफ्नो प्रक्रिया त पुरा गर्ला, तर यसलाई सकेसम्म छिटो 1-1.5 घन्टाभित्र सबै प्रक्रिया पुरा गर्न हामी सबैको पनि साथ सहयोग रहोस्, यही अनुरोध गर्दै बाँकी कुराहरू तपाईँहरूसँग म दुई हिसाबले सँगै छु। एउटा म सदरमुकाम बस्ने मेरो राजनीतिक भूमिका पनि छ र मलाई लाग्छ हामी यहाँ हिजो यो जिल्लामा क्रियाशील राजनीतिक दलका सबै साथीहरू सँगै छौँ। म एउटा राजनीतिक दलको अहिले पार्टीको प्रमुख हुँदाहुँदै पनि जिल्ला सहकारी सङ्घको अध्यक्ष हुँदा अब थोरै प्राविधिक कुरामा त कुनै ठाउँ भन्दा त आउला, तर मलाई लाग्छ मैले एउटा पार्टीको प्रमुखको व्यवहार यो अभियानमा देखाएर त्यो अनुभूति यहाँले गर्नुभयो कि भन्ने चाहिँ मैले त्यति धेरै सोचिरहेको छैन। यदि त्यो छ भने पनि मेरो नियत बस होइन र म जुन ठाउँमा उपस्थिति हुने हो त्यही अनुसारको भूमिका चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ सचेत छु। पार्टीगत भूमिकामा रहँदा मैले आफ्नो त्यो सीमाभित्रको राजनीतिक भूमिका पुरा गर्नैपर्छ। त्योभन्दा बाहिर यस्ता सामाजिक क्षेत्रमा आउँदा मैले त्यो कुरालाई सकेसम्म प्रवेश गराउनु हुन्न भन्ने बुझेको छु र यदि मैले गराएको कहीँ महसुस भयो भने त्यसलाई चाहिँ मेरो नियत बस होइन, कहिलेकाहीँ मानवीय त्रुटि हो भन्ने अर्थमा बुझ्नु हुनेछ। आगामी दिनमा पनि म तपाईँहरूसँगै त्यो भूमिका अब मेरो प्रमुख हो, त्यसकारण म यहाँ प्रमुख भूमिकामा रहन सक्दिनँ। त्यसकारणले मैले साथीहरूलाई भनिसकेको छु पहिले, अब अध्यक्षको निम्ति नयाँ साथीहरू, त्यो पनि बिन्दास सरलाई पनि मैले भने उहाँले चर्चा गर्नुभयो। मुख्य काम चाहिँ मेरो यो हो भनेर भन्न सक्ने, सबैले भन्नुपर्छ भन्ने होइन, जसले यसलाई मेरो मुख्य काम हो भन्न सक्नुहुन्छ ती साथीहरूले मूल नेतृत्व लिनुहोस् र जो सहायक अरू पदमा बस्नुहुन्छ उहाँहरूले पनि बुझ्न चाहिँ के पर्यो भने यो मुख्य भूमिकामा चाहिँ मैले दुईटा काम एकै दिन पर्यो भने म सहकारीको काममा चाहिँ जानुपर्छ भन्ने साथीहरू चाहिँ सञ्चालकमा आएर यसले अहिलेसम्म निर्माण गरेका स्ट्रक्चरहरू जे छन् यसमा अब सिमेन्ट प्लास्टर गर्ने, रङ रोपन गर्ने, यसलाई सुन्दर बनाउने कुरामा चाहिँ तपाईँहरू सबैको त्यो भूमिका हुन सकोस्। त्यसका निम्ति म पनि तपाईँहरूसँगै सँगसँगै रहन्छु। हामीलाई खुसीको कुरा के छ भने आजका प्रमुख अतिथि र विशेष अतिथि एउटा सहकारी अभियानको राष्ट्रिय सहकारी महासङ्घकै केन्द्रीय अध्यक्ष हुनुहुन्छ बिन्दास सर, त्यसकारण उहाँको विषय समग्रतामा उहाँले नेतृत्व गर्नुहुन्छ। त्यस बाहेकको विषयगत सङ्घमध्ये पनि
कृषि सहकारी सङ्घ जसले अरू विषयगत सङ्घको तुलनामा धेरै साँच्चै सहकारीको मर्म भावना अनुरूप काम गरिरहनु भएको छ, उत्पादनसँग जोडिएर साँच्चै कृषि केन्द्रित भएर काम गरिरहनु भएको छ, महत्त्वपूर्ण व्यक्तित्व हामीसँग सँगै छौँ भन्नुभएको छ। र यो चिजलाई हामीले यो 4 वर्षको कार्यकालमा अधिकतम प्रयोग गरौँ र साँच्चै बाहिर चर्चा भए जस्तै भित्र पनि धादिङको सहकारी सबै क्षेत्रमा हामीले अनुगमन गर्ने, अध्ययन गर्ने, भ्रमण गर्ने लायकको ठाउँ छ भनेर विकास गरौँ। यसमा यहाँहरू सबैलाई सफलता मिलोस्। म यो साधारण सभाको समापनको सन्दर्भमा समग्रतामा सबै साथीहरूलाई यो शुभकामना सहित अब एउटा चाहिँ तपाईँहरूसँग प्रतिवेदन हातमा आइपुग्यो हो। मैले तपाईँहरूलाई अलिकति यो प्राविधिक पक्ष हामी किन यो तपाईँहरूको हातमा समयमा दिन सकेनौँ, यो अलिकति हाम्रो बुझाइमा समस्या भएर ढिलो भयो। हामी अल्छी गरेर होइन, हामीलाई के लाग्यो भने प्रोग्रामको अडिट हामीले छुट्टै गरिसकेका थियौँ, हाम्रो सङ्घको आम्दानी खर्चको अडिट चाहिँ बेलैमा सकिएको थियो। अनि हाम्रो लेखा संयोजकले के भन्नुभयो भने होइन, यो हिसाब जब हाम्रो खातामा आएर हामीले खर्च गरेका छौँ भने प्रोग्रामलाई आफ्नो हिसाबले गर्यो आफ्नो ठाउँमा छ, तर यो रेकर्डको कुरा हो। यसलाई हाम्रै आम्दानीका हिसाबले यसलाई 4 खातामा व्यवस्थित गरेर अनि त्यो विवरण पनि हामीले सबै सञ्चालकलाई दिँदा के बिग्रिन्छ, कम्ती हाम्रा खर्च जति चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टमबाट राखेर पनि किन देखाउने, त्यो चाहिँ यो 4 खातामै सबै यसलाई चाहिँ इन्ट्री गरौँ। यो प्रोजेक्ट परियोजनाको कार्यक्रम पनि भन्नुभयो, त्यसलाई हामीलाई राम्रै लाग्यो। गरौँ न त भनेर थालिहाल्यौँ। हिसाब भन्ने चाहिँ त यस्तो हुँदो रहेछ, त्यो गर्दै जाँदा त त्यो जोड घटाउ मिलाउँदा उहाँहरूलाई मैले देखाएको छु बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म हाम्रो व्यवस्थापक र लेखा संयोजकले खटे हेर्दा अब सुरु गरिसक्यौँ अन्तिम दिन नगर्ने। यो एक दिन चाहिँ चाँडो भएछ भनेर अझ बिहान कुरा पनि गरियो। त्यो कारणले गर्दा समयमा हातमा आउन नसक्यो। यी सबै चिज यहाँ छ, तर यथार्थता भनेर चाहिँ कार्यक्रमका विषयमा प्रस्तावित कार्यक्रम यहाँले सुनिहाल्नु भएको छ। हाम्रो सचिवज्यू एकदम प्रोफेसनल पनि हुनुहुन्छ, राम्रोसँग बुझ्ने गरी व्यवस्थित एकदम विस्तारै सबै व्याख्या गर्नुभएको छ। अब आर्थिक कुरा, अब आम्दानी खासै पनि छैन, घाटामा छ, अरू बेमान गरे कि भन्नलाई सँगै गर्नुपर्दैन। त्यसले गर्दा यदि यो चिजहरूमा अरू धेरै छलफल छैन भने बन्द यो निर्वाचन कार्यक्रम पनि अगाडि बढ्न थाल्छ। यो बन्द सत्र पनि अब हामी 2 जना अतिथिहरूलाई हामी समापनसँगै बहन अनुरोध गरिसकेका छौँ। यसलाई अरू छुट्टै केही गर्न नि परेन। यदि त्यसमा कुनै सुझाव महत्त्वपूर्ण उठाउनै पर्दैछ भने उठाएर, होइन भने प्रस्तुत प्रतिवेदनहरू सबै चाहिँ यदि पारित गर्न सहमत हुनुहुन्छ भने म सबैलाई ताली बजाएर पारित गर्न धन्यवाद। अब दुईटा चिज, अब सेयर थपियो, बजेट चाहिँ हामी रिभाइज गर्छौँ। यो गर्दा अब आउने सञ्चालकहरू 18 जना, उहाँहरूले अहिले मनोनयनमा इच्छा जाहेर गरिरहँदा 1 लाखको सेयर चाहिँ म यो सङ्घमा ल्याउँछु भन्ने प्रतिबद्धता पनि यहाँहरूको हुनुपर्छ भन्ने कुरा सहमति हो भने ताली पाउँ। यसलाई फेरि पैसा हुनेहरूले नेतृत्वमा जान खोज्यो भने अर्थ नलागोस्, यो संस्थागत हो, व्यक्तिले हाल्ने होइन। दोस्रो कुरो, यो महत्त्वपूर्ण र गर्नै पर्ने भाव हुनाले यो बेला अलिकति हामीले 8 गर्नुपर्छ भन्ने कुरालाई पनि सम्बोधन गर्नु खोजेँ। र दोस्रो, हाम्रो सञ्चालक समितिले निर्णय गरिसकेका छ, हामी यो साधारण सभाबाट पनि पारित गरेर सम्बन्धित निकायमा प्रस्ताव लिएर जानेछौँ। यो साधारण सभाले सकेसम्म सरकारी जमिन, दोस्रो सार्वजनिक जमिन, र त्यो पनि भएन भने हामीले निजी जमिन भए पनि यो वर्ष जमिनको व्यवस्थापन गर्न आवश्यक प्रक्रियाहरू अगाडि बढाउनको निम्ति यो प्रस्ताव पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँलाई सहमति भए गर्न सक्छौँ भन्ने लाग्दा तालीले समर्थन गरिदिनु हुनुपर्छ। यसलाई हामी माइनेटमा सञ्चालक समितिले गरेको निर्णय बमोजिम लेख्नेछौँ। मलाई लाग्छ यस बाहेकका केही प्रस्तावहरू छुटेछन् भने हामी निर्वाचन प्रक्रियासँगै पनि हामी सँगै हुने हुनाले त्यसलाई प्रस्तुत गर्दैछौँ।
र सबै सञ्चालक मतलब शेर सदस्य महानुभावहरू जसले यो प्रतिवेदन पारित गर्नेदेखि यो कार्यक्रमलाई यो उद्घाटन सत्रलाई प्रस्तुत गर्नुभएको छ। त्यसमा मैले अर्को एउटा छुट्याइ छु। विनियम हामीले अरू धेरै कुरा त्यस्तो केही छैन। विनियममा चाहिँ हाम्रो पहिलाको विनियम त्यहाँ अधिकांश ठाउँमा श्री 5 को सरकार भन्ने छ, सहकारी ऐन 2048 भन्ने छ, सहकारी नियमावली 2049 भन्ने छ। यी प्राविधिक पक्षहरू ऐन बमोजिम र केही सञ्चालकहरूमा हामीले 2टा उपाध्यक्ष रहने व्यवस्था गरेका थियौँ। त्यसमा वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष भनेका छौँ। अनि सहकारी सङ्घ सञ्चालन नीतिमै गरेको व्यवस्थालाई हामीले त्यसलाई छुट्टा छुट्टै व्याख्या गरेर सञ्चालकको पदाधिकारी हुनको निम्ति एक कार्यकाल सञ्चालक भएको हुनुपर्ने भन्ने व्यवस्था गरेका छौँ। यो विनियमलाई पनि पारित गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब हामीले सङ्घ सञ्चालन नीति विनियम संशोधन प्रस्तुत गरेका सबै प्रतिवेदनहरू सहित यहाँ पारित भएको घोषणा गर्दै निर्वाचन समितिको अहिले घोषणा भइसकेको छ। यो अब निर्वाचनको प्रक्रिया निर्वाचन उपसमितिले अगाडि बढाउने गरी यो उद्घाटन सत्रलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।